सो गुड मर्निङ भन्न छ है सदाको जस्तो लाइफमा म आइसकेको अवस्था छ सो गुड मर्निङ नमस्कार भन्नुभएको छ सो नमस्कार भन्न चाहे आज मार्केट कता कता एकदम घट्ला जस्तो भइरहेछ सो मार्केटलाई हेर्ने नै हो भने चाहिँ केही एकछिन हेरौँ अनि केही अब आश पलाउँछ कि भनेर चाहिँ एकछिन वेट गर्नुपर्ने अवस्था चाहिँ छ 212 लास्ट ट्रान्जेक्सन प्राइस मार्केटमा चाहिँ एउटा पोजिटिभ चाहिँ बनिएको छैन अहिले हेर्दा नि एउटा पोजिटिभ चाहिँ कता कता बनिएकै छैन मार्केटमा चाहिँ एउटा फियरै छ अहिलेसम्म पनि हेरौँ अब मैले चाहिँ लगभग 1880 क्रस गरेपछि चाहिँ मैले हल्का अलिकति म निस्किन्छु भनेर सोचिरहेको छु मार्केटबाट किनकि मलाई यो रेखासम्म आउँछ कि भन्ने एउटा सोच छ अथवा मैले यो सेक्टरतिर चाहिँ यसो भइरहेछ सो अलिकति हेर्नै पर्ने हुन्छ तपाईँहरूले बाई अलिअलि किनेर पनि त्यस्तो औचित्य चाहिँ देखिरहेको छैन मैले त त्यतिकै बोल्नु र हेर्नु अब अलिकति तपाईँलाई आफूलाई चाहिँ अलिकति कम्फर्ट तरिकाले चाहिँ सोच्दै हुनुहुन्छ भने रिस्क लिन मन छैन भने चाहिँ अहिले बाईको लागि चाहिँ मैले त्यति साह्रो अहिले देखेको चाहिँ छैन अब भरे मार्केटले के हुन्छ त्यो फ्लोमा तर अहिले तत्कालीनको लागि चाहिँ त्यस्तो राम्रो चाहिँ छैन है अहिले मार्केटमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ फैलिरहेको अवस्था छ यहाँ आउन सक्नुहुन्छ आज पनि एउटा रेड क्यान्डल फर्मै भइरहेको अवस्था देखिन्छ हामी 5 मिनट गर्दामा फेरि सानो एउटा फक्चर चाहिँ आइरहेको छ निफ्राले एकदमै राम्रो गरिरहेको छ निफ्रा थोरै अलिकति पोजिटिभ चाहिँ लगाइरहेको छ निफ्राले युएमएच लगभग समथिङ अलिकति मार्केट चाहिँ हाई गरेको छ एकेबिएललाई एभरेजिङ गर्दा हुन्छ नहुने चाहिँ होइन अहिले मार्केट हेर्ने भयो एकछिन मार्केट मजाले हेरौँ अब मार्केट घट्छ जस्तो लागिरहेको छ भने एभरेजिङ नगरौँ यदि मार्केट अब बढ्ला नि है अब चाहिँ मार्केटले बढ्छ भन्नु भने चाहिँ अनि तब चाहिँ अनि एभरेजिङ गर्नेतिर चाहिँ सोचौँ होला भन्न चाहिँ मेरो व्यक्तिगत भन्न चाहे गुड मर्निङ नै भन्न चाहे मैले सबैलाई सो मेरो हल्का अलिकति स्वास्थ्य खासै ठिकै हुँदैन मेरो अनि सो खासै आज मेरो भोइस पनि अलिकति त्यति मजाले चाहिँ बोल्न पाउँदिनँ जस्तै लागिरहेको छ
सो रेड क्यान्डल चाहिँ फर्म भइरहेछ। बाय द वे हेर्ने भने सानो एउटा अलिकति एउटा पोजिटिभ चाहिँ सानो भए पनि आइरहेको थियो, तर त्यसलाई फेरि खासै राम्रो सेन्टिमेन्ट चाहिँ दिइरहेको चाहिँ छैन। अहिले लगभग हामीले चाहिँ एउटा वाच लिस्टमा चाहिँ राख्नै पर्ने हुन्छ, अथवा म चाहिँ यस्तो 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 के हुन्छ भने अलिकति एउटा अपट्रेन्डमा गएपछि भएको सम्पत्ति चाहिँ बेचेर बरु आनन्दले बस्छु भन्ने एउटा त्यो त्योतिर पनि छ एउटा एउटा नजरिया हेर्ने भने चाहिँ। जस्तै अहिले मार्केटमा चाहिँ एकदमै घटिरहेको छ, अब कतिसम्म तल जान्छ बढ्ने खासै चलमल छैन भन्दाखेरि चाहिँ सुटुक्क निस्कियो होइन। अब म निस्किन खोजिरहेको थिएँ तर किन निस्किरहेको छुइनँ भन्दाखेरि चाहिँ यस्तो भयो, जस्तो यहाँ अस्ति निस्किएँ म होइन, अस्ति मैले निस्किएँ अनि त्यसपछि अनि हिजो हिजो पनि म बेच्ने चर्खर होइन, हिजो होइन अस्ति यो रेटमा म निस्किएँ अनि फेरि अब अर्कोचोटि बेच्छु भन्दाखेरि यहाँ एउटा ग्रिन क्यान्डल फर्म भयो। यसको मतलब चाहिँ बेच्न त बेच्छु तर मार्केट माथि जान्छ, लगभग यो साइड वेजमा चलिरहेको छ, मार्केट साइड वेजमा चलिरहेको छ र बेच्न पनि खासै मनी रहेको छैन। यदि भन्दा मुनि गएछ भने चाहिँ म चाहिँ रेडी नै छु होइन, म चाहिँ अब म चाहिँ निस्किन्छु और निस्किएपछि मार्केटले चाहिँ अलिकति अझै तल हानेछ भने ठिकै छ त्यही अनुसारले चाहिँ कारोबार गरौँला भन्ने सोचमा चाहिँ बनाएको छ मैले चाहिँ। एक्सचेन्ज गर्छु हेर्छु लगभग यो सेक्टर हेर्छु, किनकि मैले भनेको चाहिँ ब्रेक गरिसकेको छ, 1881 को सपोर्ट त फ्यालिदियो त कसैले सपोर्ट गर्न नसकेको रहेछ नेप्सीलाई। त्यही त्यही भएर चाहिँ अहिले फियरै छ मान्छेहरू, अब डराएकै अवस्था छ। यहाँबाट लगभग अलिकति हाइप आइहालेछ भने 75 लगभग 77-75 फेरि अलिकति माथि आएछ भने आएछ, नत्र म चाहिँ निस्किदिन्छु होइन। निस्क्यो भने फेरि ब्याङ्कको लागि चाहिँ फेरि किन्नको लागि चाहिँ रेडी हुनु होला, पैसाको आवश्यक पनि छ हल्का, त्यही कारणले चाहिँ अब फेरि अरू अरू सेक्टरमा गर्नु, त्यहाँ एउटा सानो फेरि पोजिटिभ आयो भने ठिकै छ, आएको छैन पोजिटिभ चाहिँ। ब्रेक गरेको छ कहिलेकाहीँ सपोर्ट लाइनमा चाहिँ अलिकति पर्खिनै पर्ने हुन्छ, अब ब्रेक गर्ने बित्तिकै कहिलेकाहीँ फेरि एउटा राम्रो एउटा फ्लक्चुएट आउन सक्छ होइन, एउटा रिभर्स आउन सक्छ। युपिसिएल कतिसम्म किन्ने भन्दा पनि अब अहिले चाहिँ कतिसम्म चाहिँ तल जान्छ भनेर चाहिँ एउटा प्रेडिक्सन चाहिँ गर्न सकिन्छ, कतिमा किन्ने भनेर त्यो तपाईँले त्यो चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ सर। तर युपिसिएललाई चाहिँ हेर्ने नै हो भने चाहिँ यदि तपाईँलाई मनपर्छ अथवा युपिसिएल ठिक हो भने चाहिँ एकचोटि चाहिँ हेर्नुपर्ने हुन्छ, 170तिर हेर्नु होइन, 170तिर आउने चान्स एकदमै हाई छ, 170तिर हेर्नु, 170मा आइपुग्यो र अझै घट्छ अथवा रातै भइरहेको छ भनेपछि फेरि त्यसपछि चाहिँ मुनि त्यसको अझै मुनि 133तिर हेर्नुपर्ने हुन्छ। ल आज आजको लागि मैले आजको लागि चाहिँ अब मैले 5 मिनटको लागि अपडेट गर्छु किनकि म आज बेच्नु पर्नेछ। त्यही भएर मैले के गरेँ भने एउटा यहाँ हामीले चाहिँ एउटा यो लाइनमा चाहिँ एउटा रेसिस्टेन्ट राखिदिउँ ल, एउटा यहाँ रेसिस्टेन्ट राखिदिएको छ लगभग यो सेक्टरतिर रेसिस्टेन्ट, अब हेरौँ कहाँबाट एउटा आउँछ कि आउँदैन, एकचोटि फेरि फक्सट आइदिएन छ भने चाहिँ गाह्रो पर्ने हुन्छ। न्यादी एचआरडिसीएल 150मा लिँदा हुन्छ भन्नुभएको छ, अझै तल आएपछि सेलिङ प्रेसर एकछिन वेट है वेट एकछिन म आफूलाई हेर्नुपर्ने हुन्छ, ब्रेक ब्रेक गरेको छ आत्तिएको छ मान्छेहरू, तर 14 मिनट मात्रै भएको छ। यस्तो है अहिले चाहिँ तपाईँहरूले चाहिँ अब सिलिङ प्रेसर जस्ट सिलिङ प्रेसर आएको देखिन्छ हामीलाई थाहा छ पक्कै पनि, अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि यदि तपाईँ निस्किनु पर्यो भने चाहिँ यदि निस्किन मन छ भने चाहिँ प्राइसमा अलिकति ध्यान दिने, अलिकति प्राइसमा ध्यान दिने अनि मात्रै निस्किने
निस्किनेतिर चाहिँ दिने छ। अब आजको चाहिँ एउटा हाई प्राइसमै चाहिँ एउटा बेच्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। यदि आजै बेच्नु पऱ्यो भने मार्केटले चाहिँ डाउन जाँदैछ भने मार्केटले त डाउन जान्छ जस्तो भइरहेछ। तर यो एकैचोटि तपाईँको तिन बजेसम्ममा तलै जाँदैन कि। जहिले पनि हामीले बेच्ने बेलामा यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो रातो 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 रेगुलर रातो चाहिँ हुँदैन पके पनि। एक ठाउँ चाहिँ कहीँ एउटा थोरै यस्तो स्वाग चाहिँ हान्छ क्या, तपाईँको स्विङ चाहिँ दिन्छ अलिकति होइन, एउटा रिभर्स चाहिँ फाल्ने नि पके पनि त्यस्तो हुनसक्छ। त्यस्तो बेलामा चाहिँ बेच्छु भनेर चाहिँ पर्खिनुपर्ने हुन्छ। जस्तै मैले हिजो हामीले लगभग यो सेक्टर हेरेका थियौँ नि त होइन, लगभग साइडवेजमा धेरै टाइम गएको थियो साइडवेजमा। सो अहिले हल्का डाउन चाहिँ गएकै छ मार्केट, हल्का मार्केटमा चाहिँ तल गएको छ। तर तल गयो भन्नेमा अलि आत्तिनुपर्छ जस्तो लाग्दैन, किनकि 15 मिनट मात्रै गएको छ। अनि हेरौँ अनि साइड उसमा जान थाल्छ अनि मार्केटमा चाहिँ, अनि त्यतिखेर चाहिँ हामी यदि स्टप लस लाउने भने त्यतिखेर लगाउँला होइन। अनि किन्न साथीहरूले त भर्सक अहिले किन्नको लागि चाहिँ भर्सक नसोच्नु नै भन्छु म चाहिँ। एभरेजिङ र किन्ने चाहिँ म भर्सक पिटिक्कै भन्दै भन्दिनँ तपाईँहरूलाई। अहिले अहिलेको सिचुएसनमा अहिले जस्तो भइरहेछ, अहिले चाहिँ खासै किन्नको लागि चाहिँ त्यति प्रभावकारी चाहिँ देखिँदैन मार्केट। भर्सक के भन्छ भने अहिले चाहिँ बरु आफूसँग भएको कम्पनी चाहिँ भएभरको कम्पनी चाहिँ निस्किने चाहिँ पके पनि होइन, त्यही पनि थोरै किताहरू चाहिँ एउटा एक्जिट गर्ने। अब एउटा अपट्रेन्ड आउँछ र बेच्छु भनेर म पर्खिरहेको छु। सानो एउटा स्विङ चाहिँ एउटा अपट्रेन्ड आओस् र बेच्ने भनिरहेको छ, तर मार्केटले चाहिँ तलै डाउन गएको छ। किन भन्दाखेरि ब्रेकअप गर्यो नि त, ब्रेकआउट गर्यो नि त, त्यही भएर चाहिँ मान्छेहरू डराएको छ। अहिले मार्केटमा चाहिँ निस्किएर चाहिँ अलिकति हेर्नै पर्ने अवस्था छ। मेरो चाहिँ यो दुईवटा किताब चाहिँ अलिकति ओझलमा छ, मेरो पनि छैन भन्दिनँ, दुईवटा किताब चाहिँ ओझलमा छ। यसबाट पनि निस्किएर चाहिँ म चुप लगाएर बस्न पाए चाहिँ हुन्थ्यो भन्ने भइरहेछ। अब म पहिले नै निस्किसकेको हुन्थेँ, अहिले त्यही फेजमा छ है, त्यही फेजमा अलिकति आएर चाहिँ मलाई नि गाह्रै भएको छ। अहिले अलिकति गाह्रो चाहिँ मलाई पनि थोरै गाह्रै बनाएको छ मार्केटमा हेर्ने हो भने चाहिँ। पके पनि भर्सक स्टप लस लाउने बेलै आएको चाहिँ हो होइन। अब मैले फेरि अब तपाईँ तँ चाहिँ आफैले रिस्क लिनु होला। यदि हामी आज बेचेर निस्क्यौँ भने भोलि मार्केट बढ्यो भने भोलि किन्नको लागि चाहिँ रेडी नै हुनुपर्ने हुन्छ। ए पर्खेको भए भन्ने त्यस्तो फिल चाहिँ कहिले गिल्टी फिल चाहिँ गर्नुहुन्न है ट्रेडर्सहरूले चाहिँ भएपछि। आफ्नो कम्पनी हेर्नु होला, आफ्नो कम्पनी कुन हालतमा छ, कुन सिचुएसनमा छ। जस्तै हेर्नु त युपिसिएल थियो भने युपिसिएल आउने चान्स कति छ भन्दा चाहिँ 170मा आउने चान्स छ क्या, 70, 80, 90, 20 रुपियाँ बचाउन सक्नुहुन्छ भन्ने जस्तो गर्न खोजेको। सो मेरो कम्पनीहरू पनि लग म ठाउँ दुईवटा कम्पनी छ, एउटा स्वयं हान्छ र म बेच्छु भन्ने प्लान छ। यसले पनि एउटा ब्रेकआउट गरेको छ आज चाहिँ, त्यही भएर चाहिँ मेरो कम्पनी चाहिँ अब युएमएचएल कतिमा आउँछ भन्दाखेरि लगभग 170मै आउने चान्स देखिरहेको छ। 70 भनेपछि तपाईँको 30 रुपियाँ घट्ने चान्स चाहिँ देखाइरहेको छ मार्केटमा, अझै घट्छ जस्तो देखाइरहेको छ। तर एउटा स्वयं आउँछ र बेचिदिन्छु भन्ने चाहिँ म सोचिरहेको छु। सेल गर बेटा नै त मर भनिन्छ। उठाउने यस्तो हो नि त हामी तपाईँहरू अब त्यो कतिजना साथीहरू चाहिँ अब सेल गर्दा के फाइदा भन्नुहुन्छ, सेल गर्दाखेरि अझै तल गएछ भने तल बरु उठाएर चाहिँ त्यहाँ अलिकति प्रफिट मार्जिन चाहिँ गर्न सकिन्छ, त्यति मात्रै हो, हुन त त्यस्तो केही हुने होइन। यदि रिस्क लिने अथवा चाहिँ घाटाबाट चाहिँ वञ्चित हुनको लागि चाहिँ त्यही अप्नाउनु चाहिँ पर्छ, त्यही सिचुएसन चाहिँ हुनैपर्छ। तर मार्केट फेरि माथि गएछ भने किन्नको लागि चाहिँ रेडी हुनुपर्छ, जुन बेचेको पैसाले चाहिँ किन्नको लागि रेडी हुनुपर्छ। त्यति गऱ्यो भने मात्रै हो तपाईँले अलिकति कहिलेकाहीँ चाहिँ अलिकति मजाकै प्रा प्रफिट चाहिँ कमाउन सकिन्छ। यदि मार्केट घटिरहेको छ, अब तपाईँले बेच्ने बित्तिकै फेरि मार्केट बढ्यो भने चाहिँ टुलु टुलु हेर्नु हेरिराख्नु चाहिँ त्यो अलिकति त्यति खासै राम्रो चाहिँ हुँदैन, फाइदा हुँदैन देखेर चाहिँ है, मार्केटमा चाहिँ फाइदा चाहिँ हुँदैन त्यसरी। ए मार्केट लु मैले त मिस्टेक गरेछु, अब किन्नुपर्ने ठाउँमा चाहिँ बेचेछु भन्ने जस्तो
अलिकति त्यो गिल्टी फिल हुन्छ। अब तत्कालीन चाहिँ अहिले चाहिँ मैले एउटा मार्केट चाहिँ झर्न चाहिँ झारेको छ, एकछिन साइड वाइजमा जान्छ र मार्केटलाई हेर्ने अनि अनि भर्सक यदि स्टप लस लाउने हो कि कि आज भर्सक पर्खिने भनेर चाहिँ एकछिन चाहिँ हेर्नै पर्ने हुन्छ हामीहरूले। सिम्पल छ, मैले भर्सक म भर्सक तपाईँ अगाडि नै एउटा के गर्ने भनेर चाहिँ देखाउन कोसिस गर्ने छ होइन। अरे भाइ ल बाई नगरेकै बेटर भन्छु, अहिले तत्कालीन चाहिँ कुनै पनि कम्पनी चाहिँ अब अलिकति लोएस्टमा हेरौँ न, जब मार्केट बढ्न थाल्यो अब चाहिँ मार्केटमा लो आजदेखि चाहिँ मार्केट बढो है, हरियाली भयो है, मार्केट बढो भनेको जस्तो सुन्नुहुन्छ अनि त्यतिखेर चाहिँ ओहो कुन किन्ने भनेर चाहिँ अनि मलाई त्यतिखेर चाहिँ भन्न सक्नुहुन्छ, तर अहिले घटिरहेको छ भनेर सुन्नुहुन्छ। सो अहिले चाहिँ भर्सक त्यति साह्रो नसोच्नु न बाई, भन्दा पनि आफ्नो भएको कम्पनी चाहिँ अलिकति हेरिहाल्नै पर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। चाहिँ डिसिएल कतिसम्म झर्ला भन्नुभएको छ, यो झर्ने भनेको 170-72 75 झर्ने चान्स एकदमै हाई छ, तर अहिले फेरि एउटा फक्सेट आउन चाहिँ सक्छ है, एउटा आउँछ भनेर त्यही आशले चाहिँ अब अलिकति बस्नै पर्छ हामीहरूले। मार्केटमा त भने त अहिले पोजिटिभ किन्नको लागि मैले त बारम्बार भनिरहेको छु, किन्नको लागि त भर्सक मैले त नकिन्नु चाहिँ भनिराखेकै छैन, मैले पक्कै पनि म पनि अहिले पनि त्यही भन्छु, अलिक किन्न किन्नतिर चाहिँ अलिकति ध्यान नदिनु होला, किन्नुभन्दा पनि भर्सक मार्केटमा चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ। एनबिएल यस्तो है अलिकति हेर्नै पर्ने हुन्छ है, अलिकति एन अलिकति अब एनबिएलले तपाईँलाई चाहिँ मन परेको छ भने चाहिँ कतिसम्म झर्न सक्छ, एउटा सानो एउटा पोजिटिभ चाहिँ अरूको चाहिँ ग्रिन यहाँ अरूको चाहिँ रेड बने तापनि तपाईँको चाहिँ एउटा ग्रिन क्यान्डल बनिरहेको छ, लगभग अहिले यही सिचुएसनमै छ होइन, 270 लगभग छ, यदि मार्केट आएछ भने 260 लगभग 10 रुपियाँ 9 रुपियाँ 8 रुपियाँ घट्ने चान्सेस छ। भइसठी अलिअलि बढिरहेछ हल्का हल्का अनि मार्केट चाहिँ जान चाहिँ खोजिरहेको छ। एनएसबिसी 250 एनएसबिसीहरू हेर्ने भने चाहिँ के गर्ने भन्दा चाहिँ अब टेक्निकल एनालिसिसले चाहिँ मार्केटबाट निस्किनु भनिरहेको छ,
है जस्तै टेक्निकल हिसाबले अथवा तपाईँले चाहिँ हेर्ने भने तपाईँहरूको चाहिँ भएको सेयरहरू चाहिँ बेचिदिनु भनिरहेको छ यो र अस्ति नै अब बेच्नुपर्ने थियो अस्ति नै लगभग तपाईँहरूले चाहिँ अस्ति निकै सेक्टरतिर चाहिँ निस्किएको भए अलिकति बेस्ट उत्तम हुन्थ्यो एनएसबिसी झऱ्यो भने तपाईँको चाहिँ यो पनि लगभग 200 आउने कम्पनी हो लगभग 400 भन्नाले अहिले किन्नुभयो भने पनि डबलै प्रफिट हुने सम्भावना चाहिँ आइदेखिन्छ तर झर्ने चान्स हेर्ने हो भने त पके पनि 180-185 आउने चान्स चाहिँ टुमा चाहिँ देखिरहेको छ मार्केटमा एउटा त्रासित भइरहेको छ लगभग यसले भनिसकेको त मैले तपाईँलाई एउटा 80 कट्ने बित्तिकै मार्केट मान्छे यहाँ जसरी एउटा फ्लो आयो नि मान्छेहरू घट्यो नि हो त्यसरी नै घट्छ भन्ने डर दिएको थियो तर केही न केही चाहिँ एकछिनपछि चाहिँ एउटा स्वाइक आउँछ त्यही भएर मैले नबेचेको म चाहिँ अब एकछिन माथि जान्छ र प्राइस अलिकति एडजस्ट हुन्छ अनि त्यसपछि अलिकति हेर्छु अनि मात्रै त्यसपछि चाहिँ म चाहिँ आफूसँग भएको कम्पनी चाहिँ यो दुइटा छ अनि म दुइटा बेचेर चाहिँ निस्किन्छु यदि मैले आज बेची त्यो चाहिँ अब त म आफूमा भर पर्छ जस्तै मैले आज बेचिहालेँ अनि बेचेको कम्पनी चाहिँ भोलि फेरि बढ्न थाल्यो भने चाहिँ फेरि त्यही पैसा आफूसँग आएको छैन भने पनि तपाईँले चाहिँ अब कोलेट्रलमा चाहिँ जम्मा गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ ब्रोकरलाई चाहिँ कोलेट्रलमा हालिदिनु पऱ्यो मैले अलि अर्जेन्ट किन्नुपर्ने छ भन्नुभयो भने चाहिँ त्यसरी चाहिँ सेटलमेन्ट चाहिँ गरेर चाहिँ किन्न सक्नुहुन्छ भर्सक म चाहिँ त्यस्तै गर्छु त्यही भएर चाहिँ एकछिन कता कता मार्केट हेरिरहेको छु एउटा सानो कर्प हेरिन सक्नुहुन्छ लाइफमा एउटा कर्प आएको छ आज चाहिँ फेरि मार्केटले हेर्ने भने मैले बारम्बार भनिरहेको छु एउटा 80 पुगेपछि चाहिँ मार्केट झर्छ 1880 पुगेपछि मार्केट झर्ने चान्स छ भनेको थिएँ सबले त्यही सोध्छ भनिरहेको थिएँ हो सबले त्यही सोचेकै कारणले मार्केट 81-20 तल अथवा 30 तल गएको छ 60-80 भनेपछि लगभग यहाँ हाम्रो 1880 भन्दै थिएँ मैले अहिले 63-62 पुगेको छ हो त्यो चाहिँ कन्सेप्ट हो क्या त्यो चाहिँ हामीले जहिले पनि त्यसरी चाहिँ सोच्नुपर्छ किन भन्दाखेरि जसले पनि त्यो तरिकाले चाहिँ सोच्छन् कि यो चाहिँ 100% त्यो मान्छेले चाहिँ त्यही तरिकाले सोचिरहेको हुन्छ हो त्यही भएर चाहिँ कसरी चाहिँ प्रेडिक्ट मिल्न जान्छ भविष्यवाणी चाहिँ कसरी गर्छन् भन्न खोजेको हो यसरी चाहिँ मान्छेहरूले चाहिँ भविष्यवाणी गरेको मिल्न सक्छ जस्तै अब म चाहिँ आफूलाई भन्दिनँ त्यही पनि अब अरू सरहरू हेर्नुहुन्छ अरूको लाइफ हेर्नुहुन्छ उहाँहरूले चाहिँ कसरी प्रेडिक्सन गर्छन् कसरी मिल्छ उनीहरूले चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ थाहा हुने भनेको चाहिँ एउटा सपोर्ट र रेसिस्टेन्स थाहा पाउँछन् अनि उनीहरूले चाहिँ गेस गर्न सक्छन् कि जस्तै युवादेखि चाहिँ अझै तल आएछ भने मार्केट झट्टै तल आउने सम्भावना देखिन्छ भन्न खोजेको चाहिँ त्यसरी चाहिँ मान्छेहरूले चाहिँ प्रेडिक्सन गरिन्छ तपाईँहरू पनि कहिलेकाहीँ चाहिँ हो यसरी चेक गर्नु त त्यसरी गर्दा चाहिँ हुन्छ जस्तै अब मैले के भने जस्तै यो लाइनिङको एनएचपिसी अझै घट्ने चान्स चाहिँ हाई छ भन्न खोजेको किन भन्दाखेरि यसको यो सपोर्ट चाहिँ ब्रेक गरो हो सबले अब एनएचपिसी हुने मान्छेले के गरेको हुन्छन् एनएचपिसी हुने मान्छेले त यो चार्ट हेरिरहेको हुन्छ तपाईँकोमा पनि यही देखाउँछ मेरोमा पनि यही देखाउँछ सबैले हेर्ने भनेको यही चार्ट हो अब सबले के सोध्छन् भने यो रेखादेखि तल गयो भने मार्केट घट्छ अब त्यतिखेर चाहिँ के हुन्छ बाइङको प्रेसर हो कि सेलिङको प्रेसर हो त्यो हेर्नु चाहिँ पर्छ अब अहिले सेलिङको प्रेसर छ हो मान्छेले के भने ओहो यो रेखा त कटोलु भनेर चाहिँ तल जान खोजेको चाहिँ यसरी हो सिम्पल छ त्यसरी चाहिँ हल्का प्रेडिक्सन चाहिँ गर्न सकिन्छ अहिले मार्केट चाहिँ घटिरहेको छ डराइरहेको छ सानो एउटा फक्जेट आउँछ र थोरै बेचौँला कि भन्ने एउटा सोचे छ तर कता कता चाहिँ मार्केटमा त्यति साह्रो चाहिँ भएको छैन मार्केटमा चाहिँ एउटा डाउनै छ मसँग धेर किता त छैन लगभग यसको 50 यसको होइन यसको 30 छ यसको 50 छ मलाई यो बेचे पनि केही न केही नबेचे पनि हुँदै हुँदैन मैले बेच्न त मैले बेचिसकेको छु सो त्यही भएर चाहिँ त्यही साह्रो आत्तिनु चाहिँ म आत्तिएको छैन डराएको छैन त्यही पनि अब अलिकति भए पनि अझै तल झर्छ भने म बेचिदिउँ न भन्न खोजेर मात्रै स्टप लस लगाएको छु तर कतिजना साथीहरूको त अब टन्नै हुन्छ नि त गान्छ यस एमएफएल हिजो बेच्यो भन्नुभएको छ ल राम्रै गर्नुभएको छ दुर्दी खोला कतिसम्म पुग्ला भन्नुभएको छ त्यसको मैले भिडियो बनाइदिएको बनाउनेवाला छु सो बनाउँदैछु भने त्यो पुष्प सरलाई चाहिँ अब भिडियो हेर्नै पर्छ भन्न चाहेँ मैले चाहिँ ए सुरज सरले चाहिँ बेच्न मन लागेको छैन हो समस्या भनेको यही हो सर हामीलाई किन्न चाहिँ हामी छिटै किन्छौँ होइन किन्नेतिर चाहिँ हामी खासै त्यति साह्रो सोच्दैनौँ कि ए जेसिकस यो बढ्ला नि त भनेर हामी ठ्याक्कै किनिदिन्छौँ घटेको बेलामा चाहिँ त्यो ए अब चाहिँ बढ्ला कि एउटा त्यो आश हुन्छ क्या हामीलाई चाहिँ कता कता चाहिँ अब बढ्ला कि तर घटे घटे गर्छ ए हिजो बढेन आज बढ्ला कि फेरि हिजो बढेन आज बढ्ला कि यही सोचले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ नेस्टोलाई हेर्ने भनेको तपाईँको कस्तो छ अवस्थामा भन्नाले नेस्टो त लङ टर्मकै लागि सोच्दा अलिकति बेटरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आइपो परेको हो कि तपाईँसँग के परेको अथवा किन्नै भएको कि के गर्नुभएको यो लगभग
मैले यहाँ हेरेँ यसरी यहाँ यहाँ हेर्नु त नेक्स्ट झर्ने चान्सेस अब 1930 अथवा 1930 आउने सम्भावना चाहिँ 1940 आउने सम्भावना चाहिँ धेरै देखिएँ होइन. मलाई चाहिँ त्यस्तो लाग्छ एमएफएल 830 मा छ के गरौँ सर भन्नुभएको छ. नकिन्नु न अब के भन्नु एमएफएल किन्नु चाहिँ भन्दिनँ. अभिनव सरले चाहिँ एमएफएल यस्तो है अलिकति बुझ्नु चाहिँ पर्छ. जस्तै मैले अब महँगोमा किने होइन 830 मा भन्नुभएको कि 300 के भन्नुभएको छ. जस्तै एमएफएल 830 को अब 830 को कम्पनी 300 मा आएको छ. अहिले सबैको कम्पनीहरू त्यस्तै त भइरहेछ नि त. हामीहरूको सबैको कम्पनीहरू लग हामीले अब 800 900 1000 मा किनेको कम्पनीहरू अहिले 600 700 मा आउँछ. पक्कै पनि हामीलाई बेच्न मन लाग्दैन नि त किनकि त्यत्रोमा किनेको यत्रो घाटा खाइ खाइ बेच्ने भन्ने हुन्छ. तर अझै तल जाने सम्भावना मार्केटमा छ. 20 रुपियाँ भए पनि जस्तै हामीले बढ्दाखेरि हामी 20 रुपियाँ हुने बित्तिकै बेच्छौँ नि त हो घर. अब फ्युचरमा यसरी डिसाइड गर्नुपर्छ क्या. जस्तै 20 रुपियाँ घट्यो भने मलाई त घाटा हुन्छ. त्यही भएर त्यस्तो कुराहरू चाहिँ अलिकति ध्यान दिने अथवा रिस्क लिनु चाहिँ पर्छ. मार्केटमा चाहिँ हेर्ने भने चाहिँ मार्केटले चाहिँ के भन्छ भने अझै निस्किनुपर्छ है. मार्केट अझै 18 सम्म छुन्छ है भन्ने चाहिँ भनिरहेकै छ है मार्केटमा चाहिँ. सो एसपिसी हेर्नु न एकचोटि भन्नुभएको छ जालपा लङ टर्मको लागि चाहिँ यो चार्ट कसरी हेर्ने भयो. यो मेरो फ्री चार्टै हो. मेरो पेड चार्टहरू पेड चार्टको चाहिँ मैले गरेको छैन. हिजो अस्ति मैले गरिरहेको थिएँ. पेड चार्टमा त यो लगभग निप्सी अल्फा छ. निप्सी अल्फामा फ्री छ. म यसको समरी बनाइदिन्छु है तपाईँहरूलाई एउटा भिडियो बनाइदिन्छु. यो धेरै साथीहरूले चाहिँ यो कसरी गर्ने के गर्ने यति इजी नै छ. त्यति नराम्रो चाहिँ होइन. यो सिम्पल यस्ता कुराहरू चाहिँ हामीले चाहिँ जानिराख्नै पर्ने हुन्छ. यसको लागि चाहिँ म भरे ल अब भरेतिरै भिडियो बनाइदिन्छु. ल भरे बेलुका तपाईँहरूको लागि चाहिँ म फ्री भएछु भने यदि म तपाईँहरूलाई चाहिँ यो चार्टहरू कसरी युज गर्ने भनेर चाहिँ एउटा राम्रो सिम्पल तरिकाले चाहिँ बुझाइदिन्छु. बेसिक कुराहरू चाहिँ मैले बुझाउने हुन्छ. पेट हो कि फ्री भन्नु फ्री हो. नेपालको मार्केट के भएको. नेपालको मार्केट अहिले यस्तै हालत छ सर. अब नेपालकोमा चाहिँ एउटा भर पर्दो चाहिँ कसैले भन्न सकेको छैन कि मार्केटमा यो हुन्छ भनेर. हो त्यही भएर चाहिँ के गर्दा बेटर होला जस्तो लाग्छ भने चाहिँ आफ्नो कम्पनीहरू निस्किने होइन तपाईँलाई चाहिँ किनकि मार्केट तल जाने सम्भावना देखिरहेको छ एउटा 1800 सम्म. अनि अहिले चाहिँ एउटा निस्किने अवस्था छ. अहिले निस्किएर चाहिँ अनि कुर्ने अवस्था छ. चाहिँ तल आउने एउटा पोजिटिभ हुन्छ अनि मात्रै मार्केटमा चाहिँ एउटा इन गर्ने सिचुएसन चाहिँ देख्छु म चाहिँ. श्रीलङ्का नै हुने भयो यस अभियसली त्यही देखिन्छ. अप्पर 711 को बाई छ के गर्दा हुन्छ सर भन्नुभएको छ. हाइड्रोहरू चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ किनकि मलाई हाइड्रोहरूको चाहिँ जस्तै अरू तपाईँको चाहिँ ब्याङ्किङ हेर्ने भने चाहिँ ब्याङ्किङ सेक्टरहरू घट्यो भने पनि त्यति साह्रो घटेको देख्दिनँ. त्यति साह्रो घटबट खासै पनि हुँदैन. तर यो हाइड्रो सेक्टरको चाहिँ अलिकति डराउनै पर्ने हुन्छ हामीले. हाइड्रो सेक्टरमा चाहिँ के हुन्छ भने हाइड्रो सेक्टर चाहिँ झऱ्यो भने एकदम नमिठो तरिकाले चाहिँ तल जाने सम्भावना चाहिँ धेरै हुन्छ कि है. सो यसको हेर्ने भने अहिले हल्का पोजिटिभ चाहिँ भएकै छ. अब तपाईँले त लिनुभएको 711 होइन. 711 भनेपछि त लगभग तपाईँलाई त 200 रुपियाँ लगभग 200 रुपियाँको आरआरमै घाटा भएको छ. 200 रुपियाँ घाटा अझै अझै घट्छ र भने जस्तो नि भएको छ. नघट्ला भन्ने छ. सो यसको हेर्ने भने चाहिँ अलिक पोजिटिभ हल्का भएको छ. यसको चाहिँ होल्ड गर्नुहोला. जस्तै अरूको चाहिँ अलिकति सेल भन्दा पनि अप्परको चाहिँ अलिकति पर्खिन्न कता कता एउटा राम्रो अलिकति यसमा चाहिँ खासै एउटा हाबी चाहिँ भएको छैन जस्तो देखिरहेछ. पारा सर हिजो रुन खोज्दै हुनुहुन्थ्यो. ठिकै छ अहिले मार्केटमा त ठिकै छ. अहिले त्यही हो तपाईँले भने जस्तै तपाईँले गरे जस्तै चाहिँ गर्नुपर्छ. अहिले जिरै बनाएर चाहिँ अलिकति अझै तल आउँछ र म चुप्प लगाएर किन्छु भनेर चाहिँ बस्नुपर्छ. त्यो धेर कराउनु भन्दा पनि त्यसरी गर्नुपर्छ. थोरै 20-30 किता 50 किता छ भने त त्यो के डराउनु. क्रिप्टो भन्दा त निप्से भाइलेन्ट रहेछ त भन्नुभएको छ. पक्कै पनि बरु हामी क्रिप्टोतिर अलिकति चलाउँदाखेरि त्यति साह्रो असर चाहिँ परेको थिएन भने होइन. क्रिप्टोतिर चाहिँ गर्दाखेरि ल छोडिदिउँ त अब त्यतातिर ध्यानै नजाऊ. धेरै साथीहरू क्रिप्टो छोडेर धेरै साथीहरू चाहिँ क्रिप्टो सेक्टरतिर छोडेर चाहिँ अब नेप्सेतिर आएका छौँ होइन. हामी पनि आएकै भन्नुपर्छ यो सेक्टरतिर. नेप्सेले त लगभग यो इजी जस्तो लाग्थ्यो यही एउटा भाइलेन्ट भइदियो जस्तो लाग्छ होइन. हामीलाई त के सोच लाग्छ यो नेप्से के चाहिँ हो र यो मार्केटमा यति. तर त्यति साह्रो घाटा चाहिँ हुँदैन. त्यो चाहिँ खुसी हुनुपर्छ पक्कै पनि.
अब 50% हुने जस्तो लाग्यो भनेर छ सर, यति हजार घाटा छ कसरी निस्किनु भन्नुभएको छ, एसबिसी हेर्नु त सर भन्नुभएको छ, एनएसबिसी 150 आउँछ त गाइस भन्नुभएको छ, 300 घाटा भन्नुभएको छ। अहिले डराउनु भन्दा पनि अब स्टप लस लाउनुतिर चाहिँ अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ। म पनि स्टप लस लाउनेतिर चाहिँ ध्यान दिएको छु, लगभग मैले त भनौँ न अलिकति निस्किएकै भन्नुपर्छ, निस्किएछ दुइटा किता छ, एउटा 35 किता एउटा 50 किता छ। अहिले मैले अब 81 बेचिनँ, किन बेचिनँ भन्दाखेरि चाहिँ एउटा फक्चुट आउनसक्छ अथवा हिजोको जस्तो एउटा साइड वेज आउनसक्छ, अनि एकचोटि निस्किने भन्ने प्लानतिर चाहिँ गरिरहेको छ। अहिले अब मार्केटले चाहिँ जेसुकै गरे तापनि मैले चाहिँ त्यही डिसिजन लिने प्लानिङमा छु। अब हेरौँ के हुन्छ मार्केटमा, कुन फक्चर गर्छ अथवा कुन टाइम हुन्छ। एनआइसिएनआइसिएको हेरिदिनु न हो भन्नुभएको छ, ठिकै छ, मैले सबैको हेरिदिने नै कोसिस गर्नेछु। सो यस्तो छ है, अस्ति नै तपाईँहरूले निस्किनु पर्ने थियो, अथवा यो सेक्टरतिर चाहिँ तपाईँहरूले चाहिँ निस्किने एउटा राम्रो अपर्च्युनिटी आएको थियो त, एकदमै तपाईँहरूले चाहिँ मिस्टेक गर्नु। अब यसको एनआइसिएसिएको चाहिँ अहिले नबेच्ने, तपाईँको चाहिँ नबेच्ने, किन नबेच्ने भन्दाखेरि तपाईँको चाहिँ मुनि छुको छ क्या। यहाँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ, हेर्नु कति आफ्नो आफ्नो कम्पनीको चार्ट, यो चार्ट चाहिँ हेर्नै सिक्नै पर्छ सबैजना साथीहरूले। यो चार्ट हेर्नु भएन भने त सेयर मार्केटमा ट्रेडै नगर्दा हुन्छ। हेर्नु जस्तै अब तपाईँको यहाँ थियो भने चाहिँ बेच्नुपर्ने हुन्छ, किन बेच्नु पर्दाखेरि यहाँ आउँछ है भन्ने छ। अब यहाँ तपाईँको चाहिँ के हुन्छ भने एनआइसिएसए हुने साथीहरूले चाहिँ के गर्नु पर्यो भने अब यो रेखा चाहिँ क्रस गर्छ कि गर्दैन, जस्तै यो रेखाभन्दा तल आउँछ कि आउँदैन। यदि यो रेखाभन्दा तल आयो भने यो रेखासँग छुने चान्स हुन्छ कि, तपाईँको यो रेखासँग छुने चान्स हुन्छ, नतर यो बिचमा हुने चान्स हुन्छ, एकदमै हाई हुन्छ कि। हो अब तपाईँले चाहिँ बेच्ने होइन, जस्तै अब जस्तै मैले अघि युएमएचएलको चाहिँ बेच्ने हो भन्छ, किन भन्दाखेरि त्यसको चाहिँ यो बिचमा छ। यसको बिचमाको मतलब के हुन्छ भने यो तलसम्म आउने चान्स हुन्छ। हो यसको अब एनएसएसआईको चाहिँ छैन, अहिले लगभग लोमै आएको छ, भर्सक यहाँबाट बढ्ने चान्स चाहिँ हुन्छ, यहाँ हेर्नु त है, यहाँबाट ठोकेर चाहिँ अब फेरि माथि जाने चान्स हुन्छ। हो यसरी चाहिँ एन्ट्री र एक्जिट हुने टाइममा जहिले पनि किन्दा बरु यो सेक्टरतिर किन्ने होइन, यो बिचमा किन्नु हो भने चाहिँ अलमल्ल हुनसक्छ, किनकि माथि पनि बढ्न सक्छ तल पनि आउन सक्छ। बिचमा किन्दा चाहिँ त्यस्तो अवस्थाको फेज हामीहरूले हेर्न सक्छौँ, तर अहिले चाहिँ एकदम एउटा सपोर्टकै जोनमा छ एनआइसिएसिएको। त्यति साह्रो नातिनु न भन्न चाहे अहिले एनआइसिएसिएकोलाई चाहिँ, नेप्सालाई हेर्ने हो भने चाहिँ नेप्सेले डरमर देखाइरहेको छ, सबैको घाटा छ। त्यो अब एउटा दुःख बोक्ने एउटा ठाउँ यही हो होइन, यसो दुःख बोक्नु पनि पर्यो। ल ठिकै छ, म अपलोड गरिदिन्छु राति। यस्तै पाराले हो भने मार्केट तल जाने भन्ने 1700 नौला भन्न सकिनँ। यस सुमन सरले एकदमै भन्नुभयो, यही फ्लोमा गयो भने चाहिँ साथी हो मार्केट तल दिन्छ। डर देखाएको होइन मैले होइन, एउटा मैले त भर्छ एउटा आश चाहिँ देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई, एउटा आश चाहिँ पलाउनु पर्ने हुन्छ मार्केट अब अपै जाओस् भन्ने हुन्छ। तर मार्केटमा मैले त्यति साह्रो डर देखाउन खोजेँ होइन, मार्केटले चाहिँ कता कता मान्छेहरूले चाहिँ अहिले अथवा हाम्रो देशको स्थिति, अहिलेको विश्वको स्थिति, अथवा तपाईँको चाहिँ एउटा महँगीपन बढेको, महँगीपन जुन एउटा महँगो भइरहेको छ, त्यो स्थितिलाई हेर्ने नजर हेरेर अब मार्केटमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ त्यो सिचुएसन छैन है। अहिले नेप्सी एकदमै धरातलमा छ, एकदमै मार्केटमा चाहिँ तपाईँहरूको हाम्रो पैसा चाहिँ सेयर मार्केटमा चाहिँ एकदमै जोखिम छ, राखिराख्दा पनि अब चाहिँ खासै बढिहाल्दैन अथवा त्यति माथि जान्छ जस्तो लाग्दैन। 2500 2600 2600 पुग्न पनि अलिकति गाह्रै छ भन्न खोजिया मात्रै हो। अब 2500 2600 पुग्न पनि गाह्रो छ भनेपछि त समस्यामा त पर्यो। कुनै त्यस्तै न्युज आए तापनि अथवा न्युज आएर पनि के गर्नु, अब एउटा मान्छेको हाबी एउटा प्रेसर एउटा बाइङ भए भरको सम्पत्ति लगाउने एउटा छैन नि त, त्यस्तो वातावरण छैन। ब्याङ्कको हालत हेऱ्यो भने त्यस्तै छ अवस्था छ, अहिले ऋणमा ऋण तपाईँको चाहिँ धेरै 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 त्यस्ता छन्। त्यही भएर चाहिँ खासै आश चाहिँ बनिहाल्नुपर्छ। एसटिसी ब्लु चिप कम्पनी हो, कस्तो छ, राम्रै छ, ठिकै छ। एसटिसीलाई त महँगो चाहिँ छ, एसटिसी हेर्ने भने चाहिँ मलाई चाहिँ एकदमै महँगो लाग्छ। मैले चाहिँ यो कम्पनी अहिलेसम्म किनेको पनि छैन र खासै अरूलाई चाहिँ किन्नु पनि भनिरहेको छ, तर घटेर अहिले हेर्ने भने चाहिँ मार्केट पुरै तल आएको छ। हेर्नु त अब यो आफै बुझ्नु न, लगभग 6000 कम्पनी लगभग 2000 3000 आउँदा कस्तो हुन्छ होला, जस्तै हामी 200 300 हामी कम्पनी हेर्दा त हामीलाई कस्तो फिल हुन्छ, यो कम्पनीको हालत के होला होइन। यत्रो महँगो 6000 7000 कम्पनी चाहिँ अहिले आएर चाहिँ कौडीको दाममा 2000 3000 आउनु भनेको त
मरि तलिया हुन्छ हो त्यही भएर यस्तो कम्पनीहरूमा चाहिँ पहिले नै एक्जिट गर्नुपर्ने चाहिँ हुन्छ तर अहिले किन्ने मौका त हो नि त पक्कै पनि हेर्नु त एउटा किन्ने अवसर चाहिँ पक्कै पनि देख्छु म चाहिँ अब यस्ता कम्पनीहरू भयो एचडिएलहरू जस्ता कम्पनीहरू भयो फन्डामेन्टलको हिसाबले राम्रो छ तर अहिले अब कहिले बढ्छ त्यो भन्न सकिन्न पक्कै पनि होइन कहिले बढ्छ र भन्न चाहिँ सकिन्न तर बढेको बेलामा अथवा यसको चाहिँ बोनसहरू हेर्ने हो भने चाहिँ राम्रै कम्पनी छन् यस्ता कम्पनीहरूमा चाहिँ अहिले लगानी गर्दा चाहिँ एकदमै बेटर होला जस्तो चाहिँ लाग्छ भन्न चाहे सो एसटिसीलाई चाहिँ ठिकै छ एनबिआईको सपोर्ट हेरिदिनु न भन्नुभएको छ एनबिएलको यसको चाहिँ अब एनबिएलको चाहिँ छैन जस्तो लागेको सपोर्ट मलाई लगभग एउटा एनएसएसआईको चाहिँ सपोर्ट लाइन पक्कै पनि थियो तपाईँको चाहिँ एउटा सपोर्ट लाइन थियो तर एनबिएलको चाहिँ के हुन्छ भने यहाँ सपोर्ट लाइन चाहिँ छैन अब सपोर्ट लाइन त एकदम तल छ यहाँ हेर्न सक्नुहुन्छ है यहाँ है मैले भरे म एउटा भिडियो बनाइदिन्छु यो कसरी हेर्ने भनेर यो सपोर्ट लाइन चाहिँ यहाँ छ है यहाँ हेर्नु त 260 छ सपोर्ट लाइन चाहिँ यदि घट्यो भने चाहिँ 10 रुपियाँ चाहिँ घट्नेवाला छ भनेर चाहिँ भन्न सकिन्छ अब यो बिचमा चाहिँ किन्नको लागि कहिले पनि भरसक नकिनेकै बेस्ट यतिखेर चाहिँ किन्नु हो भने चाहिँ पछाडि नै सम्भावना हुन्छ कि त किन्यो भने यो रेखा माथि गएपछि बरु अलिकति महँगोमा किन्नको लागि रेडी हुने तर यो सेक्टरमा एउटा पोजिटिभ चाहिँ पोजिटिभ भनिरहेको छ मार्केटमा थोरै भए पनि केही एउटा आश चाहिँ पलाएको छ त्यही भएर हतार पनि गरिहाल्नु हुँदैन तर मार्केटमा हेर्ने हो भने चाहिँ अलिकति हेरौँ अलिकति टाइम हेरौँ भएन छ भने 12-1 बजीसम्म हेरौँ अलिकति नभएको 2 बजीसम्म हेरौँ त्यतिखेर नै भएन भने चाहिँ भर्सक निस्किदिउँ न भन्न चाहेँ मैले चाहिँ 2 बजीसम्म पनि एउटा राम्रो एउटा मार्केटले चाहिँ एउटा यो रेखा पनि क्रस गरेन भने जस्तै आजको रेखा पनि क्रस गरेन भने चाहिँ लगभग यतिसम्म चाहिँ ट्विङ्की ट्विङ ट्विङ्की ट्विङ मजाले झरो होइन यहाँ पुगेपछि हल्का हल्का अब यसो अलिकति खासै बढ्न नबढौँ कि एउटा ओझेलमा परेको भनौँ न एउटा मार्केट एउटा ओझेलमा परिरहेछ मैले लाइभ देखाइरहेको छु तपाईँहरूलाई यो चार्ट यहाँ ओझेलमा परेको जस्तै छ मार्केट हो अब के गर्ने भन्दाखेरि यहाँ एउटा हामीले अहिले यसमा हेरौँ यहाँ एउटा सानो अप गएछ भने हामी यहाँ एउटा सपोर्टको लागि ट्रेन्ड खिचिदिउँ अब यो मार्केट चाहिँ यहीँभित्र खेल्छ या अथवा यहीँभित्र खेलेछ भने हामी मार्केट लगभग बेचिदिनुपर्छ भन्ने जस्तो सङ्केत गर्छ होइन यो सेक्टरतिर गयो भने चाहिँ हामी बेचिदिएर निस्किदिउँ अब यदि यो माथि क्रस गरेछ भन्दा ठिकै छ त किन बेच्नु र हामी वेट गर्नुपर्छ यदि यो रेखा पनि क्रस गरेन भने चाहिँ बेचिदिनुपर्छ जस्तो लाग्छ हामीलाई किनकि भोलि फेरि 1800 आउने चान्स चाहिँ एकदमै हाई हुन्छ त्यही भन्न चाहे मैले चाहिँ स्टप लसतिर चाहिँ ध्यान दिने जस्तै आफ्नो कम्पनी चाहिँ अब हेर्ने हो क्या अब कम्पनी थप्नुभन्दा पनि आफ्नो कम्पनीलाई आफ्नो कम्पनीहरू चाहिँ कसरी बचाउने भन्नेतिर चाहिँ लाग्नुपर्छ लेट्स होप त्यही गरिदिएदेखि चाहिँ केही जाला भनेर मैले पनि त्यति साह्रो हतार गरिरहेको छैन र त्यति साह्रो पनि छैन घट्छ कि कतिसम्म घट्दो रहेछ एमडी सरले गर्ने हेरौँ नगरौँ भने जिएफएल कस्तो छ तपाईँको घटोस् न भन्नुहुन्छ एकदमै रमाइलो यस्तो साथीहरू चाहिँ मैले धेरै देखिरहेको छु जस्तै घटोस् न कतिसम्म घट्दो रहेछ हेरौँ जिरेमा होस् केही छैन भन्ने साथीहरू पनि धेरै दिन्छ गल्फको घटो भने चाहिँ यहाँ नै जस्तै अरूको हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ लगभग बिचमा छ अथवा तपाईँको चाहिँ यहाँ पुगेको छ यसको घट्ने चान्स चाहिँ अझै हाई छ हो यसको घट्ने चान्स चाहिँ लगभग 350 आउने सम्भावना चाहिँ धेरै हाई छ है 350 यदि भोलि नै आउने सम्भावना पनि छ पक्कै पनि यदि मार्केटले चाहिँ 1800 छुएछ भने जस्तै यो रेखा हेर्नु त एउटा क्रस गरेको छ नि त हो त्यही भएर चाहिँ कहिले पनि किन्ने होइन क्या जस्तै यो सेक्टरमा किन्ने साथीहरूलाई मैले बारम्बार भनिरहेको छु अहिले किन्ने होइन घटेको बेलामा किन्ने हो तर अहिले किन्नु भनेको एभरेजिङ गर्नु अहिले किन्नु र एभरेजिङ गर्नु भनेको चाहिँ एकदमै त्यो चाहिँ रिस्कमा गरिराख्नु भएको छ म त नकिन्ने नबेच्ने आफ्नो भएको कम्पनी चाहिँ निस्किने चाहिँ बरु अलिकति विचार पुऱ्याएर चाहिँ निस्किने चाहिँ कोसिस गर्ने कि जस्तो चाहिँ लाग्छ किनकि मैले अब यसरी भन्नु चाहिँ होइन तर मार्केटमा जुन फ्लोमा छ त्यही हो सत्यता बोल्नुपर्ने हो भने सत्यता बोल्नुपर्ने हो भने चाहिँ अहिले कुनै हालतमा एउटा बाइङ अपर्च्युनिटी चाहिँ देखाएको छैन मार्केटमा र कुनै हिसाबले एउटा बढ्छ भन्ने सङ्केत दिएको छैन मार्केट हेर्नै पर्छ बुझ्नै पर्छ एउटा 1600 लगभग 1600 समथिङ 1600 चाहिँ मार्केटले चाहिँ एउटा देखा पर्छ कि जस्तो चाहिँ लाग्छ जस्तै एउटा 1600 सरी मैले 1600 भनेछु एउटा 1800 चाहिँ छुन्छ र 1700 समथिङ कति यही हिसाबले गयो भने चाहिँ नमजाले चाहिँ झर्नेवाला छ त्यही भएर आज एकछिन साइड वेजमा जाओस् र भएको कम्पनी चाहिँ म चाहिँ गरिदिन्छु अब तपाईँहरूलाई चाहिँ अहिले बेच्दै अब बेच्नुहोस् भनेर स्टप लस लाउनुहोस् भनेर चाहिँ अलिकति भन्न चाहिँ म चाहिँ खासै अलिकति अब भन्नु हुँदैन किनकि अब तपाईँलाई मेरो विचार नमिल्न सक्छ नि त त्यही भएर चाहिँ म कतिखेर किनिदिउँला फेरि अनि
त्यही गाह्रो पर्छ, किनकि अहिले मार्केटले त बेचे भनिराखेको छ कुनै हालतमा, एउटा बढ्ने बढ्ने त कुनै हालतमा। सिक्टी क्रस गरौँ अझ झन् घट्ने चान्स अझै, कहिले उठ्दैन यस्तो क्रास भयो मार्केट, त्यही हो मार्केट कहीँ क्रास, यसलाई यति क्रास भयो, क्रास भयो मार्केट, यति क्रास भयो, यति मान्छेहरू डराइरहेको छ हेर्नु त यस्तो यहाँबाट मार्केट सुरु घट्न सुरु गरेको होइन, लगभग मैले यहाँबाट चाहिँ एउटा बेच्नुपर्छ है, यहाँबाट बेचेपछि एउटा घट्ने चान्स चाहिँ हुन्छ है भन्नेको, किनकि एनएफसीले त्यही बताउँछ। जहिले पनि मार्केटमा हेर्ने भने 5 मिनटको क्यान्डल स्टिक हेर्ने भने पनि, अथवा तपाईँको 30 मिनटमै हेर्ने भने पनि अझै घट्ने सम्भावना हाई देखाइरहेको छ, भरसक निस्किने हो अहिले चाहिँ, एकदमै निस्किनु चाहिँ होला। यदि तपाईँसँग धेरै किता छ भने त्यस्तो साथीहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ अहिलेको अवस्थामा, जस्तै तपाईँसँग चाहिँ 1000 किता, 200 कति 300-400 किता छ भने चाहिँ 100 किताहरू चाहिँ लोप नगरी थपक्कन होइन, 100 किताहरू जस्तै जस्तै 200-300 किता हुनेले चाहिँ थपक्कन कति हुन्छ मेरो आधी पर्सेन्ट चाहिँ थपक्क पक्का लागेर निस्किदिएर चाहिँ त्यही पैसाले चाहिँ अब तल आउँछ र किन्छु भनेर चाहिँ पर्खिनुपर्छ। यदि तपाईँलाई चाहिँ डर लाग्दैछ नि त मनमा, जस्तै ओहो अहिले मैले बेचेँ भने, मैले बेचेँ भने फेरि मार्केट बढो भने हो, त्यो सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ बेच्न एकदमै डर लाग्दैछ, अब बेच्न म त ला अब बेच्यो भने घट्यो भने भन्ने डर लाग्दैछ भने चाहिँ त्यसो गर्नुहोस्। जस्तै 20-30 किता हुने साथीहरूले त अलिकति पर्खिँदा वास्तव भएन पनि, तर धेरै किता हुने साथीहरू, धेरै लगानी धेरै डुबेका साथीहरूले चाहिँ म त लु 50% नै लोस भए है भनेर भन्ने साथीहरूले चाहिँ थपक्कन आधी आधी किता चाहिँ बेचेर चाहिँ त्यही त्यो भएको पैसाले चाहिँ कुर्नु होला, तल आउँछ मार्केट कुर्नु होला र किन्नु होला भन्न चाहेँ मैले चाहिँ। यो जस्तो यो यतिखेर यो अपनाउनु यो सिचुएसन अपनाउनु भएन भने 50% होइन 25%मै झर्न सम्भावना पनि हुन्छ सिआइसिएलको कारोबारमा छैन त सर भन्नुभएको छ, कस्तो छ सिआइसिएल? मैले बारम्बार भनिरहेको छु धेरै किता हुनेले चाहिँ त्यो स्ट्राटेजी चाहिँ अप्नाउनु भएन भने हेरेको हेरे भने जस्तै अहिले हुन्छ नि, एउटा हेरेको हेरेको भने जस्तो पनि हुनसक्छ। सिआइसिएलको त लगभग अझै मार्केट बढ्ने चान्स हाई नै छ अहिले, नडराउनु होला नआतिनु होला, तर कता कता मार्केटमा यो अहिलेको यस्तो एउटा करेक्सन एउटा यस्तो डाउनफल गइरहेछ, मार्केट घटिरहेछ, त्यसलाई चाहिँ आइपिओमा चाहिँ थोरै असर परेको चाहिँ देखिन्छ, केही न केही चाहिँ असर परेको छ है। किन भन्दाखेरि एउटा पैसा नै छैन नि त अहिले मार्केटमा हेऱ्यो भने, एउटा पैसामा अथवा मार्केटले चाहिँ भएभरको सम्पत्ति मान्छेहरू कोही 30%, 10%, कोही घाटामा छ, कोही 50% घाटामा छन्, कोही 60% घाटामा छ, आधी नै घाटामा छौँ हामीहरू। त्यही भएर चाहिँ मान्छेहरूले अब छैन त पैसा कसरी हाल्ने, यो कम्पनी राम्रो छ अब, किनकि अब मैले सिआइसिएल भन्दा त अरू कम्पनी त नयाँ कम्पनीहरू अथवा हामीलाई राम्रो बोनस दिने कम्पनीहरू त कति तल छन्, 7-8 हजारको कम्पनी, 7-8 हजारको कम्पनी तपाईँलाई थाहा छ त होइन कतिमा आएको छ भनेर। हो त्यो अवस्थामा छ मार्केट अहिले लगभग, तपाईँले चाहिँ अलिकति ट्रिकी लगाउनु अथवा तपाईँलाई चाहिँ अझै तपाईँलाई चाहिँ कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ लगभग 1 बजेतिर कुर्नु होला होइन, यदि डर छैन अथवा मार्केटमा चाहिँ अलिकति म अब के गर्छु अथवा हेर्छु भन्ने साथीहरूले चाहिँ एकछिन मार्केट कुर्नु होला, नत्र भरसक अलिकति आफ्नो कम्पनी हेरेर अथवा आफ्नो कम्पनीको चाहिँ के गरौँ अथवा सपोर्ट लाइन चाहिँ ब्रेक गरेको छ कि छैन, बेच्दा कस्तो होला अथवा किन्ने कि क्या हो भन्ने साथीहरूलाई हुन्छ भने, त्यस्तो फिल हुन्छ भने चाहिँ थोरै आफ्नो किताहरू चाहिँ धेरै किता धेर सोच हुने अथवा धेरै किता हुनेको लागि चाहिँ त्यो स्ट्राटेजी चाहिँ अप्नाउनु चाहिँ पर्छ। तपाईँहरूले चाहिँ अप्नाउनु भएन भने चाहिँ गाह्रो हो, कता कता एउटा फेरि एउटा सानो कर्भ चाहिँ बनेको छ मार्केटमा हेर्ने भने, एउटा सानो एउटा पोजिटिभ चाहिँ सानो हल्का आउँला कि जस्तो चाहिँ देखाएको छ मार्केटमा, तर यो खासै भ्यालिड भइरहेकै छैन। मार्केटले 60 भन्दा क्रस गर्यो, यसको मतलब 1800 चाहिँ छुने सम्भावना चाहिँ एकदमै हाई छ है साथीहरू, एकदमै हाई छ है। मैले भनिसकेको छु है तपाईँहरूलाई चाहिँ धेरै किता हुनेले चाहिँ त्यो स्ट्राटेजी चाहिँ अप्नाउनै पर्छ, अप्नाउनु भएन भने चाहिँ गाह्रो छ तपाईँहरूले चाहिँ त्यो भन्नु भएन हे यति आएको रहेछ भने, न त कि त चुपलाएर बस्ने किन्नु एभर किन्छु भनेर चाहिँ अब एभरेजिङको लागि चाहिँ तलै बस्नु होला भन्न चाहे। मार्केट बढाउन हो हो, वास्तवमा यो मार्केटमा एउटा नेगेटिभ सेन्स अथवा मार्केटमा चाहिँ बढाउनको लागि आन्दोलन, त्यो आन्दोलन गरेर चाहिँ के गर्ने र
सरकारले के चाहिँ सरकारलाई त छैन पनि अब आन्दोलन त्यही कारणले एउटा डर अथवा सबैले एउटा त्रासित चाहिँ भएछ एउटा इन्भेस्टरहरू अहिले त सबैको मनमा छ क्या मार्केट तल जान्छ भनेर त्यही भएर हामीले चाहिँ अलिकति बुद्धि पुऱ्याएर हामी पनि निस्किहालौँ न बेलैमै भन्न चाहेको मात्रै हो अथवा तपाईँलाई चाहिँ अझै कन्फ्युज हुनुहुन्छ अब तपाईँहरू चाहिँ मार्केट बढ्छ है भनेपछि मैले भनिसकेँ त्यो एउटा सिधा अप्सन छ त्यति साह्रो रिस्क छँदै छैन त मैले भनेको अप्सन के छ भन्दाखेरि 50-50 गरिदिनु न सिधै तपाईँलाई चाहिँ डर हुन्छ 100 चाहिँ पलाएर बस्नुभन्दा चाहिँ हेर्नुभन्दा चाहिँ केही गर्नु ठुलो होला जस्तो चाहिँ लाग्छ अहिलेको अवस्थामा जस्तै अहिले केही गरिहाल्नु भएन भने चाहिँ अलिकति समस्या हुन्छ तपाईँ केही हुन्छ नि एउटा मैदानमा जानु बित्तिकै हो अब चाहिँ मार्केटले घट्छ होला अथवा बढ्छ होला कि भन्नुभन्दा जब मैदानमा उत्रिनु यसको मतलब के हो भन्दाखेरि आफ्नो कम्पनी चाहिँ अब कति पर्सेन्ट छ कुन अवस्थामा छ थोरै अब निस्किएर चाहिँ त्यही कम्पनी चाहिँ थोरै अब 20-30 रुपियाँ तल आउँछ होला धेरै नआए तापनि अब 10-20 रुपियाँ अथवा 20-30 रुपियाँ पनि त हामी जस्तै अब 20-30 रुपियाँ पनि त हामी पनि त 20 रुपियाँ बढ्नु भने बढ्ने बित्तिकै हामी बेच्दिनौँ र भन्ने होइन 20 रुपियाँ भन्ने बित्तिकै बेच्छौँ नि त हो त्यही सिचुएसनमा छ है मार्केट नभन्न खोजेँ अब मार्केटमा मैले डर देखाएको होइन त्रास देखाएको होइन किनकि म त मार्केट बढोस् है भन्न चाहन्छु मार्केटमा निस्किन चाहन्न मैले त निस्किनु भनेर त मैले भन्नै हुन्न किनकि मैले निस्किने भन्ने एउटा नेगेटिभ तपाईँलाई भने भने तपाईँ यहाँ लगभग लगभग हामीजना साथीहरू छौँ नि त होइन 90 साथीले हेरिराख्नु भएको छ अब सबैले बेच्नु भयो भने त मार्केट अझै तल जाने सम्भावना छ तर मार्केटमा चाहिँ त्यही हो सत्य बोल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ मार्केटमा चाहिँ जे पनि हुनसक्छ एउटा रिस्की सेक्टर पनि हो त्यही पनि हामीले चाहिँ अझै तल जानुभन्दा पहिले चाहिँ हामीहरूले चाहिँ वर्षक बेलैमा निस्किहालौँ कि जस्तो चाहिँ लागिरहेछ मार्केट तल गइरहेको छ म ठाउँ थोरै एउटा फक्चुट आउँछ र बेचिदिउँ भनेर मैले पनि पढिरहेको छु त्यो अवस्था चाहिँ देखेकै छैन त्यही नै मसँग धेरै किताब त छैन तपाईँहरूलाई थाहा छ लगभग मैले सबै भएभरको युपिसिएलहरू लगभग मसँग टन्नै थियो युपिसिएल युएनएचपिएल मैले लगभग 240 लिएको थिएँ ए 240 भने चाहिँ सो सरी भन्न होइन अब एक वर्ष यस्तै होला जस्तो छ घटेर खुसी हुने मान्छे होइन त्यही भएर कि त जति छ तपाईँको विचारमा कस्तो होला भन्नुभएको छ पार सर म्युचुअल फन्डको अझै जान्छ जस्तो छ सर अझै जाने सम्भावना एउटा सानो आएन हौ सर आएन यो अब आज यो मार्केटले देखाइहाल्यो त 1800 त फिक्सै जस्तो छ अहिले अहिले होइन अग्रवाल अग्रवाल सर होइन उत्रिने भने मलाई थाहा छ मैले लगभग म पनि थिएँ ल है मैले पनि हेरिरहेको थिएँ हाम्रो अग्रवाल सरले चाहिँ पुरै ल ठिकै छ सर त छोडिदिउँ अब आफ्नो आफ्नो हो आफ्नो आफ्नो स्वतन्त्र हो आफ्नो आफ्नो एउटा प्यानिक चाहिँ बनाएकै हो जस्तो छ मार्केटमा चाहिँ एउटा प्यानिक चाहिँ पुरै पक्कै पनि बनाएको छ डर मर्दो बनाएको छ निफ्रा 230 होलिस गोलै हो हुन चाहिँ अब मार्केटले चाहिँ यो स्विङ चाहिँ कुनै पनि स्विङमा चाहिँ एउटा पोजिटिभ दिएन 11-12 बज्यो थोरै आउन सक्छ थोरै स्विङ चाहिँ आउन सक्छ सानो एउटा आउँला कि भन्ने चाहिँ अलिकति प्रतीक्षा चाहिँ गर्नु होला जस्तो लाग्छ अब 1 इयरसम्म यस्तै हो पैसा डुब्यो भन्नुभएको छ त्यही भएर चाहिँ सेयर मार्केटलाई चाहिँ अहिलेको नेपालमा चाहिँ कस्तो छ भने अब मैले बुझेअनुसार अथवा मैले यत्रो योर्स चाहिँ मैले हेरेअनुसार चाहिँ सेयर मार्केट भनेको चाहिँ पैसा हुनेको लागि हो मेन भनेको चाहिँ पैसा धन सम्पत्ति हुनेको लागि चाहिँ सेयर मार्केट एकदमै राम्रो हो जो चाहिँ एउटा मिडल क्लासमा हुनुहुन्छ स्टुडेन्टहरू हुनुहुन्छ त्यस्तो व्यक्तिको लागि चाहिँ यो खासै त्यति राम्रो चाहिँ राम्रो चाहिँ हो पक्कै पनि मलाई हुन त अब नराम्रो भन्न सकिनँ त्यही पनि त्यस्तो साथीहरूको चाहिँ एउटा विन सिचुएसन चाहिँ लगभग भन्छ नि त मार्केटमा 10% मात्रै जित्ने चान्स हुन्छ अरे क्या ट्रेडर्समा चाहिँ यदि तपाईँ ट्रेड बन्नुहुन्छ भने 10%ले मात्रै जित्छन् अरे क्या 90% चाहिँ फेल हुनसक्छ सेयर मार्केटमा यो चाहिँ हामीले सिकाउँदा अथवा हामीले पनि मैले पनि टेक्निकल एनालाइसिस सिकाइराखेको हुँदाखेरि पनि मैले यो भनिरहेको हुन्छु एउटा घट्ने चान्स चाहिँ लगभग हार्ने चान्स चाहिँ 80-90% हुन्छ अरे जित्ने भनेको 10% मात्रै हुन्छ अरे अब यही भनाइबाट चाहिँ बुझ्नु चाहिँ पर्छ हामीहरूले मार्केटमा चाहिँ है भर्सक यो चाहिँ सम्पत्तिहरू हुनको लागि जस्तै कस्ता लागि भन्दाखेरि चाहिँ जुन अब एकदमै तपाईँसँग चाहिँ सम्पत्तिहरू छ अब कोही भाडामा केही दिनुभएको छ अथवा तपाईँको कारखानाहरू छ त्यसबाट चाहिँ पैसा इन्कम भइरहेको पैसामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यस्तो पैसाहरू चाहिँ यस्तो सेक्टरहरूमा चाहिँ लगानी गरेर चाहिँ बस्ने अथवा ट्रेड गर्ने चाहिँ एकदमै राम्रो हुन्छ जो अब नयाँ हुनुहुन्छ पैसा हुनुहुन्न विदेशमा हुनुहुन्छ अब विदेशमा त मेरा मैले भर्सक विदेशकै साथीहरू चाहिँ भर्सक भेटिरहेको हुन्छु अब त्यही विदेशका कार्यमा हुन्छ घरमा पैसा अलिकति पठाइदियो अनि यता आधी इन्भेस्ट गर्न एकदम त्यो राम्रो हो इन्भेस्ट गर्न ठिकै हो
इन्भेस्ट गर्नु र ट्रेड गर्नुमा अलिकति फरक चाहिँ पर्छ पक्कै पनि होइन. इन्भेस्ट एउटा राम्रो प्लेटफर्म चाहिँ छँदैछ, यो सेयर मार्केट चाहिँ एउटा इन्भेस्टको रूपमा चाहिँ मलाई राम्रो एउटा प्लेटफर्म चाहिँ राम्रै लाग्छ. त्यही पनि त्यस्तो सेक्टरमा हाल्नुभन्दा पनि त्यस्ता साथीहरूले चाहिँ एउटा सिप भनेर सुन्नुभएको छ कि छैन, होइन. सिपहरू जस्तो सेक्टरमा चाहिँ बरु लगानी गर्दाखेरि चाहिँ राम्रो प्रतिफल दिन्छ. एउटा टाइमिङ चाहिँ तर भ्यालु चाहिँ हुन्छ त्यसमा, पैसा भ्यालु भन्दा पनि एउटा टाइमिङ चाहिँ एकदमै जति वर्ष राख्यो त्यो चाहिँ राम्रो हुन्छ. हामी चाहिँ भर्सक छिटो छिटो मुनाफा सोच्छौँ क्या, जस्तै आज हालो भोलि बेच्छु त्यसरी गर्न सकिन्छु, तर घाटा छ. अब छोडिदिउँ त्यो कुराहरू, अब त्यो सबलाई थाहा भएको कुरा हो. मार्केट डाउनमा जाने सम्भावना अझै हाई देखिन्छ. सो लगभग 1849-60 क्रस गरेको छ, यसको मतलब अझै तल जाने सम्भावना देखिन्छ. कुनै हालतमा फेरि एउटा फ्लक्चुएट हुने सम्भावना चाहिँ देखेको छैन, मार्केट पुरै फियरमा गइरहेको छ. कता कता एकछिनमा सानो एउटा स्वेग हान्न सक्छ अथवा साइड वेजमा जाला कि भनेको सोचिरहेको थिएँ, साइड वेजमा गएको छैन, यसको मतलब मार्केट अझै तल जान्छ. र मैले पनि अब थोरै अब निफ्रालाई चाहिँ, निफ्रा लगभग मसँग 35 किता जति छ होला, युएमएचएल म युएमएचएललाई चाहिँ म बेच्न खोजिरहेको छु. युएमएचएल चाहिँ मैले 50 किता छ, यो चाहिँ बेचिदिन्छु. किन भन्दाखेरि हाइड्रो सेक्टरहरू लगभग छिटै अलिक गाह्रो हुन्छ, हाइड्रो सेक्टरहरू चाहिँ अझै तल जाने सम्भावना धेरै दिएको कारणले गर्दा चाहिँ मैले अब यो रिस्कै कारणले चाहिँ मैले सेल गर्न खोजेँ. 4000 छ लगभग, 13000 जतिले किन्न खोजिरहेको छ, 205 भनेपछि 10-15 ठिकै छ है. यो युएमएचएललाई मैले समथिङ सेलमै हाल्ने कोसिस गरेँ. लगभग मसँग 50 किता 205 भनेपछि अहिले हाइएस्ट 206.1 होइन, 206.1 भन्नेले त अलिकति गाह्रै हुन्छ होला. 206.1 मैले राखेँ, एउटा सानो कर्भ चाहिँ हानेको छ मार्केटले, थोरै एउटा सानो एउटा फ्लक्चुएट चाहिँ दिए देखाइरहेको छ, थोरै एउटा बढ्ला कि भन्ने सङ्केत चाहिँ दिएको छ. तर एउटा 80 क्रस गऱ्यो भने चाहिँ एउटा निस्किनु चाहिँ पर्ने हुन्छ. अर्थमन्त्रीले त मलाई इकोनोमीको केही थाहा छैन. अहिले यस्तै छ है हालत, एकदम सेयर मार्केट बारेमा त नलेजै छैन, हुन पनि त हो पक्कै पनि. यो सेयर मार्केट त नेपालका मान्छेहरूलाई त भर्खर त थाहा भएको, अथवा भर्खरै त सेयर मार्केट बारेमा भर्खर त सबलाई नलेज हुँदैछ. आजभन्दा केही समय अगाडि त कसैलाई थाहा पनि थिएन, जुन हामीले भन्दाखेरि के हो यो सेयर मार्केट, यो आइपिओ भन्ने के हो भनेर भन्नुहुन्थ्यो, केही थाहा पनि थिएन. अहिले भर्खर पो अहिले मान्छेहरू क्रेजी अथवा अहिले भर्खरै आएको, सो बुझ्नलाई अलिकति टाइम चाहिँ लाग्छ नि जस्तो लाग्छ. सबै कुरा अब गरेरै अब जानेरै सिक्ने, अब हामीहरूले अब भन्नुपर्ने केही चाहिँ छैन. तर त्यस्तो पदमा हुने साथीहरूले चाहिँ अलिकति केही न केही चाहिँ अलिकति थाहा हुनै पर्छ जस्तो चाहिँ लाग्छ मलाई. दुई सय छ पोइन्ट वान लगभग 50 किता मेरै छ यहाँ, मैले बेच्दिनै पर्ने हुन्छ. मार्केटले कर्भ भयो, मार्केटले कुनै हालतमा चाहिँ देखाएको छैन. सो थोरै एउटा फक्सेट आउन चाहिँ सक्छ कि भन्ने एउटा सङ्केत चाहिँ दिएको छ. तर यो फ्रेसरले हेऱ्यो भने एउटा एकछिन चाहिँ आउँछ, तर अझै तल गए जाने सम्भावना चाहिँ 1800 चाहिँ छुन्छ है साथीहरू. यो चाहिँ बुझ्नै पर्छ तपाईँहरूले, 1800 छुने चान्स चाहिँ एकदमै हाई छ. मैले युएमएसएलको चाहिँ किन बेच्न खोजेको भने, यो हाइड्रो हो कि, हाइड्रोहरू चाहिँ के हुन्छ भने जहिले पनि हाइड्रोहरूमा चाहिँ यहाँ त एउटा S2 ब्रेक गर्यो क्या, S2 ब्रेक गरेको छ यसले चाहिँ. यही पैसाले किन्ने हो यदि मार्केट माथि गएछ भने, किनकि झर्ने चान्स एकदमै हाई छ, त्यही भएर बेच्ने. तर मैले अब बेचिहालेँ भने पनि मार्केटले चाहिँ एउटा राम्रो माथि नै गयो भने पनि हामीले चाहिँ त्यति आत्तिनु पर्दैन. जस्तै अब माथिमा मार्केटले चाहिँ अब मैले यो मिस्टेक गरेछु भने ठिकै छ त, 10 रुपियाँ घाटा होस्, त्यहाँभन्दा धेर घाटा नहोस् भन्ने सोचले चाहिँ यस्तो कदमहरू उठाउँछ. सबले यही नगर्नु होला, अलिकति आफ्नो तरिकाले मात्रै गर्नु होला. अब सबले अब मैले कसरी गर्न खोजेको त्यो नहुनसक्छ. आइएस 207 पुगेको छ, 205 लगभग, 205 पक्नुलाई मार्केट एकछिन हेर्नै पर्छ यहाँ लाइफमा. एउटा कर्भ चाहिँ आएको छ, एउटा राम्रो एउटा पोजिटिभ चाहिँ छेरे आएको छ, ठिकै छ. 206 छोडिदिने किनकि सानो एउटा अलिकति मार्केटले चाहिँ उच्च चाहिँ हानेको छ.
यहाँ हेर्नुहोस् भने चाहिँ एउटा विक आएको छ, यसको विकको मतलब यहाँ फेरि एउटा ग्रिन क्यान्डल हुने सम्भावना देखिन्छ भन्न खोजेको हो यसमा चाहिँ, ग्रिन क्यान्डल सम्भावना देखिन्छ। तर यहाँ अब मैले चाहिँ युएमएचएल मेरो कम्पनी चाहिँ के छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ, मेरो कम्पनी युएमएचएल चाहिँ एस टू चाहिँ क्रस गरेको छ क्या। जस्तै एस टू चाहिँ क्रस गरेको मतलब यो क्रस गर्ने बित्तिकै अब यो चाहिँ रेसिस्टेन्ट हुन्छ क्या, यहाँ चाहिँ अवरोध जहिले पनि एउटा अवरोध हुन्छ, यहाँ चाहिँ एउटा सपोर्टको रूपमा काम गर्छ क्या। हो त्यही भएर चाहिँ यो कम्पनी झरेर चाहिँ मेरो कम्पनी यदि 200 छ, यदि मार्केट चाहिँ मेरो चाहिँ 170 को हारिमा आउने चान्स चाहिँ धेरै हाई हुन्छ भन्न खोजेको हो, त्यही भएर चाहिँ बेचेको। अब तपाईँले चाहिँ आफ्नो कम्पनी हेर्नु होला, जस्तै अब मैले बेच्ने बित्तिकै तपाईँको कम्पनी सपोर्टमा छ कि रेसिस्टेन्टमा छ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है हामीहरूले। मार्केटमा 5 मिनटको क्यान्डल हाई स्टिकमा पनि थोरै मैले हेरिरहेको छु, एउटा सानो विक परेको छ, अब मैले यहाँ बेच्न खोजिरहेको छु, यसको मतलब चाहिँ 205 चाहिँ कारोबार, 204 चाहिँ अथवा 205 कारोबार भइरहेछ। मैले 206.1 राखेको छु होइन, 50 किता राखेको छु, मार्केट 208 अथवा 209 पुगिरहेछ। सो मैले पनि अब अलिकति बढाउनै पर्छ, किनकि मार्केटले चाहिँ थोरै एउटा मार्केटमा थोरै अलिकति हल्ला भयो, यसको हल्लाको मतलब अलिकति बढेको छ, 210 राखेँ मैले, 210 बेच्दाखेरि ठिकै हुन्छ, 210 मैले राखेँ। यसरी चाहिँ हेर्नुपर्छ है, नत्र कहिले चाहिँ सेल भइदिइहाल्छ अनि एकदमै घाटामा जान सक्नुहुन्छ। अघि 204 कारोबार भइरहेको थियो, अहिले 206 कारोबार हुने खोजिरहेकै छ, मार्केट फेरि हल्का एउटा फक्चुट चाहिँ आएको छ। हो यस्तो बेलामा बेच्ने हो, अलिकति बुद्धि पुऱ्याएर यस्तो बेलामा चाहिँ बेचिहाल्ने हो भने चाहिँ बेचिहाल्ने हो, नत्र गाह्रो पर्छ। जहिले पनि यसरी चाहिँ हेर्नु भएन भने समस्या हुन्छ। आउँछ न्युजमा सुसाइड आउँ, हो त्यो चाहिँ मलाई एकदमै लाग्छ, सिआइसिएलको सेल भनिदिउँ न हो गाइज, भन्नुभएको छ सिआइसिएलको त सेल गर्नै पर्दैन पार सर, डन्ट वरी भन्न चाहे। सिल गर्नेको लागि त म एउटा तपाईँहरूको लागि एउटा भिडियो बनाइदिइराखेकै हुन्छु, सो डराउनै पर्दैन त त्यसको लागि त होइन, डराउनै पर्दैन मैले भनिरहेको छु, म भिडियो बनाइदिन्छु आइपिओको लागि त, त्यही साह्रो हुन्छ। हो भोलि सुसाइड भन्नुभएको छ, नेपाल बर्बाद भयो। सो त्यति साह्रो बर्बाद चाहिँ हुँदैन, पक्कै पनि त्यति साह्रो चाहिँ नहोस् भन्न चाहेँ मैले चाहिँ सबैलाई। नेपालको अर्थतन्त्रमा चाहिँ एकदमै एउटा रास चाहिँ आएकै हो, एकदमै डराउनु चाहिँ पर्ने हो, फेरि यहाँ एउटा कर्भ चाहिँ हानेको छ है साथीहरू, एकदमै राम्रो हानेको छ। अब यो एउटा मौकामा चौका हान्नुपर्छ जस्तो चाहिँ लाग्छ। जस्तै अहिले कस्तो अवस्था छ भने एउटा एन्ट्री चाहिँ होइन, अहिले चाहिँ किन्नु चाहिँ म कदापि भन्दिनँ, किन्नु भनेर भन्नु भनेको चाहिँ एउटा म आफूलाई अथवा तपाईँलाई हेर्ने साथीलाई पनि एउटा त्यो एउटा ब्याड उयो फिल हुनसक्छ, भर्षर तपाईँको पैसा म जोगाउने कोसिसै गर्छु, आफ्नो पैसा पनि जोगाउने र तपाईँको पैसा पनि जोगाउने कोसिस गर्ने कारणले नै लाइफ बसेको हो, मेरो मेन उद्देश्य भनेकै लाइफमा यस्तो भइरहेको छ है भनेर भन्नु हो। 210 यही हारिमा गयो भने त छिटो बढेन भने चाहिँ फेरि अलिकति गाह्रो हुन्छ, 210 आज 212 छ, तर एकचोटि 1800 चाहिँ आउने चान्स चाहिँ एकदमै आएको छ। यहाँ हेर्नु एउटा पोजिटिभ बनो हो, मैले भन्न खोजेको यो चाहिँ कतिखेर बन्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अब यो हेर्नु, अब यो एउटा आज यहाँ ग्रिन क्यान्डल भनौँ, यो क्यान्डल चाहिँ कतिसम्म माथि जान्छ हो त्यहाँ बुझ्नु पऱ्यो है हामीले। जस्तै यो क्यान्डल यहाँ छ, सरी मैले फेरि अर्कै तानेछु, यहाँ एउटा रेसिस्टेन्ट लियो ल, यहीँ मैले एउटा रेसिस्टेन्ट माने एउटा ट्रेन लाइन चाहिँ मैले यहाँ लिएँ हो। अब यो ग्रिन क्यान्डल चाहिँ, यो ग्रिन क्यान्डल चाहिँ कति माथिसम्म जान्छ हेर्नुपर्छ, यो कट्छ कि गर्दैन, यो रेखा कट्छ कि गर्दैन, यो रेखा कट भने हामी पक्कै पनि कुनै हालतमा सेयर नबेच्ने, तर यो रेखा कट्नै मानेन अथवा यहीँ अल्झियो भने चाहिँ भोलि पक्कै पनि रातो हुने सम्भावना चाहिँ हाई देखिन्छ। बेचेको किनेको चाहिँ बाइङ प्रोसेस छ ल, ठिकै छ, मैले यहाँ अलिकति हेर्न कोसिस गरेँ पनि यहाँ के भन्नुभएको छ, नेपालमा आइपिओले बिगारे। मैले क्यान्सलै गर्न पुगेँ, लगभग 210 मेरो कारोबार भइरहेको जस्तो लाग्यो, 208 लगभग भएको छैन, 214 चाहिँ मैले राख्नैपर्छ, फेरि मैले 50 किता कहिले चाहिँ यसरी चेन्ज गर्दा गर्दा बिक्री भइहाल्छ कि, अनि त्यो गाह्रो पर्छ। 214 राखेँ मैले ल, 212 रहेछ हाइएस्ट,
ठिकै छ एकछिन मार्केटमा मैले अहिले राखिनँ है एकछिन राखिनँ एउटा कप चाहिँ हानेको छ यसको मतलब अर्को क्यान्डल चाहिँ अब अर्को क्यान्डल चाहिँ फेरि एउटा उयो नि भन्ने छ अझै ग्रिन क्यान्डलै भन्छ हो अब यो भनेको भविष्यवाणी यसरी हेरेर गरिन्छ जस्तै अब अर्को चाहिँ प्रायः बढ्ने चान्स के छ भन्दा अर्को पनि अब यहाँ बन्दाखेरि चाहिँ एउटा ग्रिन क्यान्डल जस्तै हरियो छ अब अर्को हरियो बन्छ है अबको पाँच मिनटमा यहाँ हरियो बन्छ भनेर चाहिँ यसरी चाहिँ फ्युचरबाट चाहिँ हेर्न सकिन्छ सानोतिनो चाहिँ त्यसरी चाहिँ गर्न सकिन्छ अब त्यस्तो हुने चान्स चाहिँ आइ हुन्छ कहिलेकाहीँ भनेको नमिल्न सक्छ तर चान्स हेर्ने हो भने चाहिँ त्यस्तो भनिराखेकै देखिन्छ यहाँ हामीले वान मिनटको चार्टमा हेरिन्छ त्यही भएर चाहिँ जस्तै पाँच मिनटको आधी घन्टाको एक घन्टाको चार्ट चाहिँ किन हेर्छन् मान्छेहरूले भन्दाखेरि चाहिँ त्यो चाहिँ अबको चाहिँ बेला अबको चाहिँ के हुन्छ अबको चाहिँ के होला अबको चाहिँ कुन क्यान्डल बन्ला जस्तै अब अहिलेको यो सिचुएसनमा छ भने अबको क्यान्डल चाहिँ कुन बन्ला भनेर चाहिँ गर्न सकिन्छ जस्तै यो पाँच मिनटको क्यान्डल भयो अब तपाईँले चाहिँ वान डेको क्यान्डल हेर्नुभयो भने चाहिँ जस्तै अबको दिनमा चाहिँ के होला हो जबसम्म एउटा यसरी राम्रो पोजिटिभ क्यान्डल बन्दैन अथवा त्यसलाई अर्कोले चाहिँ भ्यालुट बन्दैन तब मात्रै किन्ने भनेर चाहिँ मैले बारम्बार भनिरहेको पनि छु त्यही भएर चाहिँ अलिकति विचार गर्नु होला युएमए चाहिँ लगभग एउटा यो सेक्टर चाहिँ क्रस गरेको थियो तर अहिले अलिकति भएन पोजिटिभ चाहिँ अलिकति पोजिटिभै आयो किनकि हाइड्रो सेक्टरहरूको चाहिँ घट्यो भने सट्टै घट्दिने र बढ्यो भने अलिकति मजाले बढ्दिने हुन्छ त्यसमा चाहिँ कमाउन चाहिँ सकिन्छ त्यसरी कमाउन सकिन्छ अब कमाउने उपाय भनेको त्यही हो मैले पनि त्यही सोचेको छु अब न त चाहिँ त्यसरी कमाएन भने चाहिँ गाह्रो पर्छ जस्तो चाहिँ लाग्न थाल्यो मलाई अब मैले पनि सट्ट बेच्दै सट्ट गर्दै 10-20 रुपियाँ त के फाइदा हुँदैन त्यहाँदेखि 20 रुपियाँ जतिको चाहिँ हारिमा राखेर चाहिँ अहिले त सबै सेल मुडमै छन् मुडमा चाहिँ अब यो अलिकति माथि जान पाउँदैन लगभग मलाई जहाँसम्म लाग्छ यो लगभग 1870 अथवा 1880 पुग्यो भने फेरि मान्छेले चाहिँ बेचिदिइहाल्छन् कि त्यही समस्या चाहिँ छ मान्छेले यो देखिसक्दैन अथवा यो धेर टिक्दै टिक्दैन यो मार्केट घटिहालिदिन्छ क्या किनकि बेचेको धेर माथि बढ्न पाउँदैन बेचिँदै हाल्छन् त्यो हो समस्या सेल गर्न कति कि त छ अब अलिकति विचार पुऱ्याएर भयो भएको रापटाप गर्ने पो हो कि रिक्स लिने भन्नुभएको छ ऊ अब मैले भन्दैछु नि हो अब एउटा यहाँ हेर्ने भने एउटा सानो एउटा कर्भ चाहिँ हानेको छ कता कता तर हामीले फ्युचर हेर्ने भने फ्युचरमा चाहिँ अब मार्केटले चाहिँ अपै जान्छ जस्तो गरिरहेको छ अर्को ग्रिन क्यान्डलै बन्छ भनिरहेको छ यहाँ हेर्ने भने सानो एउटा ग्रिन क्यान्डल चाहिँ बनेको छ है एउटा यहाँ हेर्नु त सानो तपाईँले चाहिँ एउटा ग्रिन क्यान्डल चाहिँ बनेको छ तर त्यसलाई खासै पोजिटिभ चाहिँ देखाएको छैन क्या मार्केटमा अनि जतिखेर पनि कर्भ आउन सक्छ यसको मतलब चाहिँ मार्केट फेरि घटिदिने चान्स चाहिँ हुन्छ यो पनि चढ्न यो पनि अब माथि चढ्न सकेन भने चाहिँ अब बुझ्नु पऱ्यो मार्केटमा खासै माथि जाँदैन भनेर चाहिँ थोरै बुझ्न चाहिँ सकिन्छ 1855 भनेपछि यहाँ छ यहाँ लगभग अर्को ग्रिन क्यान्डल बन्ने चर्खरमा छ पक्कै पनि तर यो टिक छ जस्तो चाहिँ त्यति साह्रो चाहिँ यो मार्केटमा हेरेर चाहिँ त्यति साह्रो नटिक लाग्यो जस्तो देखाइरहेछ अलिकति बढ्ने बित्तिकै अब बेच्न थालिहाल्छन् सो अरूले बेच्न थाल्यो भन्दैन अब आफूले पनि अब त्यही त्यही तरिका चाहिँ स्ट्राटेजी चाहिँ अप्नाउनै पर्ने हुन्छ हामीहरूले गाह्रो छ एनटिसिआरसी नै आउनुभयो म्युचुअल फन्ड आएमा त रोकिन्थ्यो होला सेलिङ भन्नुभएको छ ल ठिकै छ मैले चाहिँ लगभग यही सेक्टरतिर चाहिँ अलिकति बेच्दिनँ अब म गरेँ किनकि मार्केटमा चाहिँ यो फ्लक्चुएट यो हेर्ने किन यो प्रेसर हेरेको कारण चाहिँ खासै त्यति साह्रो चाहिँ अब लगभग योभन्दा चाहिँ त्यति साह्रो आश चाहिँ नगरौँ अब यो सिँढी चढ्न त्यति गाह्रो भयो यसलाई सिँढी चढ्दैन जस्तो लाग्यो योभन्दा चाहिँ अलिकति हाइप गएको कम्तीमा पनि यो सेक्टर यतिसम्म गइदिएको भए चाहिँ एउटा सानो आश पलाउँथ्यो दमदारै छैन भन्न खोजेको यसको मतलब चाहिँ मार्केटमा चाहिँ अहिले ढुक्क भएर चाहिँ एउटा आश्वासन गर्न सकेन सो मैले अब सो अब म एकछिन ब्रेकै लिन्छु होला मैले खाना पनि खाएको छैन खाना भन्दा पनि दबाई खानुपर्ने छ खाएको छैन सो मार्केट तपाईँहरू हेर्दै गर्नु होला मार्केटमा वर्षक अलिकति विचार पुऱ्याउनु होला विचार पुऱ्याउनु भएन भने चाहिँ अलिक गाह्रो छ है मार्केटमा एकदमै गाह्रो छ भन्न चाहेँ मैले चाहिँ वर्षक अलिकति अहिले कस्तो अवस्था छ भन्दाखेरि चाहिँ आफ्नो अलिकति सेल गर्ने अवस्था देखिन्छ के गर्ने हो कसो गर्ने अस्ति नै अब गर्नुपर्ने थियो तपाईँहरूले त अस्ति नै अब
निस्किनु पर्ने थियो अतिखेर चाहिँ मैले खासै मार्केट हेर्न पाइनँ पनि नत्र निस्किने टाइम भनेको त यतातिर दिइरहेको थियो त यत्रो यत्रो क्रस गरिरहेको थियो अब यो यो क्रस गर्दा त तपाईँहरूले वास्तो गर्नु भएन होइन लगभग 233 230 चाहिँ मजाले एउटा निस्किने सब हुन्छ बढ्ला बढ्ला हो यतिखेर रिस्क लिने हो क्या जस्तै अहिले पनि त्यही सिचुएसन छ भन्न खोजेको मात्रै हो मैले चाहिँ भन्न खोजेको अझै तल आउने सम्भावना चाहिँ धेरै छ त्यही भएर चाहिँ अलिकति बुद्धि चिपुराउनु होला अलिकति टेक्निक लगाउनु चाहिँ होला अब जहिले पनि अब बढ्ला भन्ने होइन एउटा चाहिँ कार्य गरिहाल्नु होला जस्तै मैले भन्नको मतलब के भने अहिले मार्केटले त अब यहाँ अप्ठ्यारै देखाइरहेछ नि हो अब यो कतिसम्म जान्छ माथि अब योभन्दा चाहिँ एउटा फेरि तल जान्छ कि जाँदैन एउटा रिस्क चाहिँ लिनैपर्छ जस्तै अहिले मसँग कुनै किताब छ मैले त्यो किताब चाहिँ बेचिनँ भने मलाई कसरी थाहा हुन्छ कि त्यो मार्केट तल जाने सम्भावना धेर छ कि अहिले माथि जाने सम्भावना भन्दै हो भने चाहिँ अहिले मान्छेहरू चाहिँ एउटा फियरमा छन् डराइरहेका चाहिँ छन् हो त्यो कारणले चाहिँ एउटा क्विकली डिसिजन अथवा मनमा टेन्सन हुनु कि त मार्केट हेर्दै नहेर्नु लगभग एक महिना जति जेसुकै होस् कि त मार्केटमा हेर्दै नहुनु कि त केही एक्टिभिटी चाहिँ लिनै पर्ने हुन्छ हामीले चाहिँ के हो त डर लाग्छ भने चाहिँ 50% मैले भनिरहेको छु त 50% चान्स चाहिँ निस्केर चाहिँ चुपडाएर चाहिँ बस्नु होला अनि त्यही पैसाले चाहिँ यदि मार्केट माथि नै गएछ भने ठिकै छ त माथि गएको कम्पनी मैले चाहिँ बेचेछु भनेर सोच्नु होला त्यही पैसाले चाहिँ फेरि त्यसमै इन्भेस्ट गर्नु होला अब माथि जान्छ भने चाहिँ त्यो पैसा चाहिँ त्यसमा लगानी गर्नु होला त्यही कम्पनीमा चाहिँ लगानी गरेपछि माथि जानु र कति प्रफिट हुन्छ तब कति पुगेपछि फेरि तल झर्छ भने फेरि बेचिदिनुहोस् त्यसरी गर्नु न भन्न चाहेँ मैले चाहिँ धेर टाउको दुखाउनु पर्दैन टेन्सन लिनु पर्दैन मार्केटमा तपाईँको मात्रै हो अब त्यही हो नेपालीमा त मेरो मात्रै थोरै घटेको र बरू आफ्नो मात्रै घट्दा अलिकति समस्या हुन्छ अलिकति टेन्सन हुन्छ अहिले मार्केट फेरि अपट्रेन्डमै गयो मजाले नि एउटा गइरहेछ के हुन्छ भने फेरि तपाईँलाई मैले सिम्पलै बुझाउनु भने एउटा यो रेखा क्रस गरौँ भने चाहिँ अलिक खुसी मान्नु मनाउनु पर्छ है आज यदि आजसम्ममा चाहिँ अथवा 2 बजेसम्ममा चाहिँ यो रेखा क्रस गरेछ भने एउटा खुसी हुनुपर्छ न त त्यति साह्रो खुसी हुने विषय चाहिँ छैन हेरौँ अब लगभग यो 60 अथवा 70 पनि पुग्छ कि पुग्दैन यो बिचमा पुग्यो भने पनि अलिकति खुसी चाहिँ हुनुपर्छ पुग्छ कि पुग्दैन त्यति चाहिँ हो तर अहिले चाहिँ रन के छ भन्नुपर्छ अलिकति मार्केटले चाहिँ एउटा आवेशमा आएर एउटा अपर्च्युनिटी चाहिँ गएकै छ यसलाई हेरेर चाहिँ छ मार्केटमा अर्को पनि एउटा क्रस चाहिँ गरेको छ यसको मतलब अझै अर्को पनि ग्रिन क्यान्डल हुने सिग्नल एकदमै राम्रो छ है अर्को पनि ग्रिन सिग्नल हुने चान्स एकदमै हाई छ आउँछ भने त एउटा आउँछ अहिले लगभग कसरी हेर्नु म एक्सचेन्ज मार्केटमा कुन फक्चरमा जान्छ लगभग मान्छे डराउने सिचुएसन त पक्कै पनि अहिले बेचिदिइहाल्छ नि त्यही हो अब त्यति नडराउने साथीहरूले त अब त्यही हो मैले भनिसकेँ एउटा 50-50 चोइस गर्न सक्नुहुन्छ त्यसमा चाहिँ मजेदार हुन्छ 50-50 गर्यो भने भरसक एउटा हुन्छ नि फियरलेसमा के भन्छ अहिले मार्केट मजाले नै चढिरहेको छ हो देखा हो अब यसमा चाहिँ के भन्थ्यो भने जस्तै तपाईँलाई चाहिँ एउटा मैले अल ओभरमा भनिदिएको छु है जस्तै यो 5 मिनटको चार्ट हो हामीले अब तपाईँले 1 डेको भनेर बुझ्नु होला यो एउटा ग्रिन क्यान्डल भयो हो मान्छेहरूले चाहिँ यहीँ किनिदिइहाल्नुहुन्छ क्या तपाईँहरूले चाहिँ अब कतिजना साथीहरूले चाहिँ यहाँ किन्नुहुन्छ अब हामीलाई त थाहा हुँदैन नि त जस्तै अब यो तल भएको छ एउटा विक आएको छ यसको मतलब अब हामीलाई थाहा हुँदैन कि भोलिको दिनमा के हुन्छ भनेर होइन जस्तै यहाँ हेर्नु त एउटा रेट भन अब यो कतिसम्म रेट जान्छ त्यो चाहिँ कसैलाई पनि हतपति थाहा हुँदैन एउटा सपोर्ट हेरेर चाहिँ एउटा रिस्क लिन चाहिँ सकिन्छ तर एक्ज्याक्टली यो हुन्छ भनेर चाहिँ कहिले पनि भन्न सकिन्न हो तर अब अर्को ग्रिन क्यान्डल भन्नु हो यो ग्रिन क्यान्डलमा चाहिँ यसो बुझ्नु पऱ्यो अब हामीले हेर्नु पऱ्यो हो एउटा ग्रिन क्यान्डल बनेछ अब के गर्ने होला हो
अर्को बनिन्छ नि हो यो यो सेक्टरमा चाहिँ एन्ट्री मार्नु पर्छ क्या प्राय मान्छेहरूले चाहिँ यो सेक्टरतिर एन्ट्री मार्नु पर्छ कहिले काहीँ भ्यालिड नहुन सक्छ त्यो बेग्लै कुरा हो तर यो सेक्टरतिर एन्ट्री मारेर चाहिँ लगभग अब यो यता यता कति माथि जान्छ त्यो चाहिँ आफ्नो प्रफिट हुन्छ है त्यसरी चाहिँ सेयर मार्केटमा चाहिँ मान्छेहरूले कारोबार गर्छन् अथवा तपाईँले पनि त्यसरी चाहिँ कारोबार चाहिँ गर्न सक्नुहुन्छ अलिकति बुझेर अलिकति हेरेर जस्तै अझै यहाँभन्दा अझै अर्को अर्को पनि अब यहाँ हेर्नु है एउटा दुईवटा तिनवटा अझै एउटा अर्को पनि यहाँ ग्रिन क्यान्डल बन्ने चान्स एकदमै हाई हुन्छ हो अनि त्यसपछि जब रेट बन्छ तब निस्किने हो क्या हो ट्रेडर्सहरूले चाहिँ यो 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 कुराहरूलाई चाहिँ एकदमै ध्यान दिन्छन् अथवा ध्यान दिनु पनि पर्छ किनकि हाम्रो बेसिक भनेकै यही रुल्समा फलो हुन्छ युएमए चाहिँ मजाले 212 गएको छ अहिले कारोबार लगभग अघि मैले लगभग 203 204 206 बेच्न खोजिरहेकै थिएँ हो त्यही भएर चाहिँ कहिले पनि अर्डर गरेपछि चाहिँ कहिले पनि अर्डर गरेपछि अरूतिर ध्यान दिने होइन आफ्नो कम्पनीमा ध्यान दिने अथवा तपाईँले चाहिँ आफ्नो कम्पनी यहाँ हेर्ने आफ्नो कम्पनीको कुन हिसाबले गइरहेको छ मेरो कम्पनी चाहिँ सपोर्टमा छ कि रेसिस्टेन्टमा छ यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ मेरो कम्पनी चाहिँ कुन सेक्टरको हो खाना एकदम खाना लाउनको पनि दुःख छ लगभग हाम्रो नेपालमा त त्यति साह्रो खाना लाउनको लागि दुःख त्यस्तो हुन्छ जस्तो लाग्दैन हामी व्यक्तिको रूपमा देश गरिब भए तापनि व्यक्तिको हिसाबले चाहिँ हामीसँग लगभग पनि ठिकै छ तर नेपाल ऋणमा डुबिसकेको छ त हाम्रो कम्ती पनि ऋणको हालत हेऱ्यो भने एकदमै गाह्रो छ फेरि एउटा आएछ है एउटा फेरि सानो कर्ब चाहिँ आएको छ मान्छे फेरि डराउन थालिहाल्यो नि जस्तो छ भयो त फेरि डराउन थाल्यो भने त गाह्रो भयो त नि लगभग साइडमा जा गए मान्छे डराउन थाले औ साठीमा एउटा फेरि रेसिस्टेन्टको काम गर्छ कि के हो त्यसको टाउको यो फ्रीबाट हो फ्री चार्ट हो यो फ्री चार्ट छ है यो फ्री चार्ट म भरे तपाईँलाई चाहिँ भरे एउटा भिडियो यदि म भ्याएछु अथवा अलिकति मलाई अलिकति हेल्थ मेरो ठिकै छ भने चाहिँ म तपाईँलाई चाहिँ यो एउटा म भिडियो बनाइदिनै पठाउँ यो गाह्रो भयो धेरै साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ होइन मोबाइल बाइक नभए सुसाइड यो एमएसएल 208 अलिक फेरि घटाउन हानिहाल्नु नि हो तपाईँको एउटा कर्प हान्दै त एउटा एकछिन माथि गइदियोस् त ल 215 म बेच्दिनँ रेडी नै छु लु अब मार्केट लु मार्केट डराए लु घट गयो है गयो मार्केट गयो लगभग म यही लगभग 207 208 211 म बेचिदिन्छु किनकि मलाई अलिकति जरुरत पनि छ पैसा अलिकति पैसा धेर पनि होइन 50 किता त लगभग 210 लैजाऊ बरु दुई सय 22 होइन 230 पुगेको थियो यो कम्पनी 230 पुगेको कम्पनी नबेचेको त्यतिखेर एउटा अप ट्रेन्ड समातिराखेको थियो कता कता एउटा अप ट्रेन्ड चाहिँ समातिराखेको जस्तो लागेको थियो अलिकति डराउनु चाहिँ पर्ने हुन्थ्यो फेरि एउटा कर्ब चाहिँ हान्दैछ लगभग मलाई ठिकै छ म यतिमा मलाई सन्तोषै छ धेर पनि होइन 50 किता हो 210 त बिक्री हुनुपर्ने जस्तो लाग्छ मलाई जहाँसम्म 100% फेरि हल्का बढ लाग जस्तो गरेर त्यही भएर 210 मलाई डर लाग्यो यो बेचेरै भात खान्छु मलाई भोक लागिसकेको छ भोक लागेर चाहिँ म यो नबेची म खानै खाँदिनँ भन्ने जस्तो भयो अब चाहिँ त्यही भएर मैले त्यही भएर चाहिँ अलिकति आज बेच्नुपर्ने छ मलाई जसरी हो भने किन हुन्छ अलिकति अप्रेन्टसम्म त फेरि यहाँ अलिकति माथि हान्छला कि जस्तो गरिरहेको छ फेरि ए कस्तो कर पानिरहेछ छ्या यो एउटा बेचेर चाहिँ ढुक्क भएर चाहिँ खाना खाउँ भन्ने सोचमा छ
Kurnu mana hari itu jangan aja jangan saja, malah hari time pun saja, yo mulai kuri kan ini buat aja, ek dua ribu lima ratus ribu agak ikin aja. Kayak tau bikri om nau. Gorengnya juga sih, tapi apa boleh nih tapi saat itu. Esok gara bandar nih, amle marin nanti, mar gak paru nanti. Oh, abu, lama kali mana? Este onca, hari kita yang di ini baru sistem aja hari kita bicara puraun baru aja, cara onca, firi udah korup sih panik aja, esko matap aja, tola jane sound down sih aja, market malih panik aja, market mata, 800 sama jane sama mana dere aja, tuh baru malih yo, ekshin mata tola mati unda, soksa esko sih, jadi mana esai sih gak nolah, yo ekshin mata makan makan pun time sih, yo, lalu मार्केट गर्ने चान्स एकदमै हाई छ अझै बढ्नु भन्दा पनि एउटा झर्ने चान्स छ त्यही भएर मैले चाहिँ मैले 50 किता बेच्नै पर्ने हुन्छ अम्म हो के साह्रो घटाएको हो बाफ्रे बाफ्रे मान्छे मार्केटमा सबै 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 भइसके प्रो भइसके अब हामी मात्र प्रो हामी अब आफूले आफूलाई त नसोचे पनि अब सबै मान्छेहरुले चाहिँ ट्रिकी लगाउन थालिसकेका सबै मान्छेलाई चाहिँ टेक्निकल आइसक्यो यस्तो बेलामा चाहिँ तपाईहरु पछि पर्नु भयो भने चाहिँ गाह्रो छ हेर्नु त कस्तो कम्पिटिसन गरेका छ उनीहरुले तर बैंक प्रेसरमा चाहिँ यस्तरी नदिनु पर्ने हुन्छ के इनहरुले चाहिँ त्यति साह्रो दियो भने चाहिँ घाटा हुन्छ 208 207 को त बिक्री भइहाल्यो 208 छ 208 नट ब्याड प्राइस भन्छु म चाहिँ अरे सेन अरे कॉर्प सी आंधे का चोड़ ऑप्ट्री आंधे का चो तो यहाँ कोई लाइफ में चिक गोई रहेगा सही ना एसडीएलआई ना किन्ने वाला इले ना वर्षा ना किन्नो वाला इले लोग मार्केट वाला ऑप्ट्री जान से किन्ने वाला हम आप वन दिन से देख रहे थे तब वाला चे वाला किन्ने वाला मौका ऐसा वाने अथवा राम रे वाला सोचेशन दिवाने मैं आप ही तब वाला चे लुक किन्नो है किन्नो वाने रहे चे मत वाला चे कंपनी का नाम सहित किन्नो वाने रहे देख रहे चे भन्छु तर अहिले नकिन्नु होला भन्छु म चाहिँ अहिले तब नकिन्ने नि भनिरहेछ मैले यहाँ आफ्नो बिक्री भएको छैन ल के हो यो कत्रो घटेको त अम्मा 202 208 भन्दा माथि 206 भन्दा माथि देख्नु हो ए त हालिदिन्छ सर त्यसको अलिकति पर्खिनु न अलिकति टाइम चाहिँ लाग्छ है कसरी गर्छ नि त ऊ चाहिँ एउटा 202 हानिरहेछ अम्मा हेर्नु त मार्केटमा मार्केटमा यो फ्लो छ अथवा यो स्विङ छ अनि लगभग त्यही भएर भन्छु नि मैले यो रेखा यति कट्यो भने चाहिँ हुन्थ्यो यो कट्दै कट्दैन यसको मतलब फिक्स हो 1800 आउने चान्स एकदमै हाई छ भन्न खोजेको मात्रै हो त्यही भएर त्यसरी चाहिँ प्रेडिक्सन गरे मात्रै हो भर्ष किन्ने भनेर चाहिँ नसोच्नु होला यदि सोच्नु भएको छ भने पनि मेरो भोइस सुनेर अथवा
मेरो भोइस सुनेर चाहिँ थपक्कन चुप्पलाएर मस्तले बसेर बरु आनन्दले बरु मार्केट हेर्ने रमिता हेर्दै बस्नु बरु त्यो बेटर हुन्छ बरु मस्तले हुन्छ मिठो मिठो खाना बरु खाएर स्वास्थ्य चिजहरू चाहिँ बरु फलफुलहरू चाहिँ बरु किनेर किनकि तपाईँले अहिले एन्ट्री मार्नु हो भने लगभग घट्ने चान्स छ अझै त्यो पैसा किन घटोस् त पैसा त बरु खाने नि भनेर थोरै भए पनि त्यत्रो खाने भन्दैमा सबै पैसा खाने होइन तर लगानी बेला लगानी गर्ने टाइम चाहिँ आएको छैन राइट टाइम चाहिँ एउटा लगानी गर्ने क्रम चाहिँ देखिएको छैन मार्केटमा घटिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ त भन्दैछु नि मार्केट एकदमै मान्छेहरू एकदमै उयो भइसक्यो क्या कम्पिटिसन गर्न थालिसकेको छ नि युएमएचएल 202-208 भन्दा हामीले घटाउन मानिराखेकै छैनौँ लगभग मैले म पनि छु यसमा 208 म पनि छु लगभग मैले लोएस्टमा मै हालेको छु त्योभन्दा चाहिँ वर्ष कसैले चाहिँ नहालोस्ै भन्न चाहन्छ किनकि हामी अडिक भयौँ भने मात्रै त हो एउटा अडिक हुनसक्छ मार्केट घटे तापनि हामी चाहिँ त्यतिमा लगभग घट्दैन किनकि मार्केट एउटा घट्छ भनेर लगभग भरे मैले बेच्न खोजेको छु युएमएचएल हेर्न सकेको चाहिँ माथि गएको थियो यो ब्रेक गरेको छ यसरी हो अब तपाईँले चाहिँ प्राइसमा चाहिँ तल माथि हुनसक्छ कसैले अब ₹5 बढ्दै भन्न चाहिँ हो म चाहिँ कान्छ अहिले चाहिँ तिमी कति किता छ थोरै किता चाहिँ बेचेर चुपलाएर मार्केट हेर अझै तल आउने सम्भावना चाहिँ देखिरहेको छु त्यो चाहिँ मेरो व्यक्तिगत प्रेरणाको अब तपाईँहरूले मार्नै पर्छ भन्ने छैन अब ए तपाईँले भनेर चाहिँ मैले किनेको अथवा तपाईँले भनेर चाहिँ मैले बेचेको भनेर चाहिँ दोस्रो भर्छ मलाई लाग्दैन लाउनु होला किनकि त्यो चाहिँ अब तपाईँले पनि पर्छ तर अहिले मेरो व्यक्तिगत भनाइ अथवा व्यक्तिगत बुझाइअनुसार चाहिँ तपाईँसँग चाहिँ 1000 किताभन्दा माथि किताहरू छन् भने चाहिँ यत्रो अब 60-70% घाटा छ भने चाहिँ थोरै किता चाहिँ तपाईँले चाहिँ बेचेर चाहिँ त्यो पैसा चाहिँ तल आउँछ र ढुकेर चाहिँ म किन्छु होला भनेर चाहिँ बस्दाखेरि चाहिँ राम्रो हो अब यति भन्ने बित्तिकै धेरै साथीहरूले बुझिसक्नुहुन्छ मैले तपाईँहरूलाई चाहिँ यो यतिमा किन है यतिमा बेच्नु यतिमा यो 198 अथवा 100 यतिमा बेच्नु भनेर त्यसरी भन्ने त पक्कै पनि म चाहिँ अहिले भन्छु नि भन्ने चाहिँ छैन तैपनि अब तपाईँले चाहिँ त्यसरी गर्नु भने चाहिँ राम्रो चाहिँ हुन्छ अब कतिमा बेच्नु कतिमा गर्नु कतिमा के गर्नु कतिमा गर्नु भनेर चाहिँ अब त्यो हेर्नु यो कम्पनी त लगभग 206-208 भइसक्यो मार्केट डाउनमा छ क्या मान्छे एकदमै के भन्नु तपाईँलाई भन्ने हो भने चाहिँ मार्केटमा चाहिँ एकदमै रुवा बन्छ दुःख बन्छ धेरै धेरै हुन्छ लगभग अहिले म अब खाना खाने ब्रेक भएछ सो खाना भन्दा पनि मेरो खाना बनाउनु पर्ने छ म खाना खान्छु सो साथीहरू रेडी हुनु होला तपाईँले के गर्ने कसो गर्ने कि त मार्केट हेर्नु होला एकछिन हेर्नु न 2 बजेतिर डिसिजन अझै अहिले पनि अब डिसिजन नै पर्छ भन्ने चाहिँ छैन टाइम छ डोन्ट वरी भन्नु चाहिँ मैले यो लेखाइ त गरेन अब एउटा स्विङ आउँदाखेरि लगभग यो सेक्टरतिर आएन नि त त्यही समस्या थियो अब पोजिटिभ हुने न्युजेस छैन बिएचएल त अलिक पहि भन्छ बिएचएलको त्यति 8-3 वर्ष जस्तो लाग्दैन सर मलाई चाहिँ बिएचएलको यदि तपाईँलाई लाग्छ जस्तो लाग्छ भने चाहिँ बिएचएललाई हेर्ने हो भने त हामीले कस्तो छ अप्ठ्यारो छ बल्किलाई त अहिले हाइड्रो यो हाइड्रोको हो नि त यसले त लगभग बेचे बेचे भन्छ होइन बेच्ने र किन्ने लगभग बेच्ने मान्छे नि धेरै हाबी छन् तर त्यति साह्रो यसलाई आखिनु पर्दैन बल्किको अब हाइड्रो हो एकछिन केही वेट गर्न लगभग तपाईँको इन्भेस्ट भनेको त अहिले तपाईँ प्रफिट नै हुनुहुन्छ अन्त प्रफिट त प्रफिट नै हुन्छ त्यस्तै मध्यनजर गरेर भन्ने हो भने चाहिँ केही समय चाहिँ पर्खिनुहोस् अलिकति केही बढ्छ र बेचिदिनुहोस् भन्न चाहे मैले चाहिँ ल ठिकै छ म थोरै खानाहरू खानु छ सो म खाना खान एकछिन खाना खान्छु मेरो ब्रेक टाइम भयो सो यो हेर्दै गर्नु होला अनि म आएर चाहिँ कि तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछु अथवा म यो पनि बेच्नुपर्ने छ सो थ्याङ्क यू सो मच
सोच्छु मैले